पछिल्लो एक हप्तादेखि मुलुकको राजनीति दिन प्रतिदिन तरङ्गित हुँदै गएको छ। एकपछि अर्को गर्दै तरङ्गित हुने क्रम निरन्तर जारी रहेको छ। हिजो बसेको क्याबिनेटको बैठकले विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्धित गर्ने निर्णय गरे लगत्तै मुलुक झन् एक प्रकारको अर्को तरङ्गमा तरङ्गित बनेको अवस्था छ। सामाजिक सञ्जालमा कतिले यसको पक्षमा कतिले यसको विपक्षमा आफ्नो मत जाहेर गरिरहेका छन्। क्याबिनेटमा गृहमन्त्रीको ठाडो आदेशमा विप्लव समूहको नेकपालाई प्रतिबन्ध लगाउने निर्णय गरेको अहिलेसम्म अनौपचारिक समाचारहरू बाहिर आएका छन्। यद्यपि क्याबिनेटको औपचारिक निर्णय बाहिर आएको छैन। सम्भवतः सरकारले चाँडै यो विषयमा आफ्नो औपचारिक धारणा बाहिर ल्याउनेछन्। यद्यपि विप्लवमाथिको यो प्रतिबन्धपछि यति बेला कतिले मुलुकको सुरक्षा अवस्थाप्रति चिन्ता पनि व्यक्त गरेका छन्। कतिपयले मुलुक फेरि पनि फर्केर 2052 सालतिर गएको आफ्ना व्याख्या र विश्लेषण गरिरहेका छन् भने कतिपयले सरकारले शान्ति सुव्यवस्था कायम गर्नको लागि, हिंसात्मक गतिविधिलाई नियन्त्रण गर्नको लागि र राजनीतिक चरित्र प्रदर्शन नगरेको भन्दै विप्लवलाई प्रतिबन्ध लगाएको प्रस्ट्याएका छन्। साँच्चीकै विप्लवमाथि प्रतिबन्ध लगाउनु पर्ने अवस्था नै सिर्जना भएको थियो वा अहिले गर्नु हुँदैन थियो? यो दुईटा प्रश्नको बीचमा आम रूपमा बहस केन्द्रित भएको छ भने अर्कोतर्फ साँच्चीकै मुलुकको सुरक्षा अवस्था कमजोर बन्दै गएको हो। आम रूपमा जनताले शान्ति सुरक्षाको अवस्थालाई महसुस गर्न सकेनन्। यी सवालहरू आम रूपमा आइरहँदा हामीले दुईजना व्यक्तित्वहरू, एकजना नेपालको पूर्व प्रहरीमा पनि एकदमै शालीन, सभ्य र तार्किक प्रहरीको रूपमा आफ्नो पहिचान बनाउन सफल हुनुहुन्थ्यो भने एकजना व्यक्ति जो राजनीतिक वार्ता समितिका पूर्व संयोजक पनि हुनुहुन्थ्यो र उहाँ तत्कालीन अवस्थामा असन्तुष्ट पक्षहरूसँग वार्ता समेत गर्नुभएको थियो। दुईजना व्यक्तित्वसँग हामी यो बहसलाई अगाडि बढाउने प्रयास गरेका छौँ। हामीसँग हुनुहुन्छ पूर्व संयोजक राजनीतिक वार्ता समितिका हुनुहुन्छ सोमप्रसाद पाण्डेजी, नेकपाका नेता पनि हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक पूर्व डिआइजी हेमन्त मल्लजी। दुवैजनालाई कार्यक्रममा स्वागत। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गरे। धन्यवाद। म ठाडै प्रश्न गर्न चाहे सोमप्रसादजीबाट। यो हप्ता लगातार तपाईँसँग दोस्रो पटक यो बस्ने मौका जुर्यो र निकै सङ्गीन र महत्त्वपूर्ण विषय भएको हुनाले यो अवसर जुर्नुमा पनि यो महत्त्वपूर्ण भूमिका खेलेको हुनुपर्दछ। साँच्चीकै विप्लव समूहमाथि जुन अहिले प्रतिबन्ध लगाएको अवस्था छ सरकारले, त्यस्तो चिन्ताजनक अवस्थामा पुगेको हो विप्लवको गतिविधि, जुन गतिविधिलाई निहाल्दै सरकारले ठाडो आदेशमा प्रतिबन्ध नै लगाउनु पर्ने अवस्था आयो? यसो थोरै पृष्ठभूमिमा बताउँ। अब जब हामीलाई 75 भदौ 8 गते राजनीतिक वाताटोली 2075 भनेर एउटा क्याबिनेटबाट एउटा चाहिँ उच्च स्तरीय अधिकारसम्म राजनीतिक वाताटोली भनेर हामीलाई चाहिँ यो जिम्मेवारी दियो। त्यसको संयोजक मलाई बनायो। बनाइसकेपछि हामीले एउटा एकछिन त तयारी गऱ्यौँ। करिब 2 हप्तासम्म हाम्रो तयारीमा गयो र 25 गते भदौ हामीले खुला रूपमा आम रूपमा सबैलाई वार्ताको निम्ति आह्वान गऱ्यौँ। आह्वान गरिसकेपछि त्यसमा 2 किसिमको टिवार थियो। म पहिले पनि यो टेलिभिजन मार्फत भनेको छु। पहिलो टिवार के थियो भन्दाखेरि चाहिँ आनन्द ढुङ्गाना लगायत त्योभन्दा पहिला गरिएका कतिपय सहमतिहरू थियो। त्यो सहमति कारण नभएको हुँदाखेरि चाहिँ धेरै ती समूहहरूले चाहिँ सरकारसँग माग राखिराखेका थिए। त्यो सहमतिको विषयमा के अवस्था छ र त्यसको चाहिँ प्रतिवेदन तयार गर्ने, त्यसको कार्यान्वयनको निम्ति भन्ने थियो भने हामीलाई चाहिँ अर्को जिम्मा के दिएको थियो भने संविधानको दायराभन्दा बाहिर रहेका द्वन्द्वरत असन्तुष्ट समूहसँग वार्ता गर्ने भन्ने चाहिँ हामीलाई जिम्मेवारी दिएको थियो। त्यसअनुसार हामीले चाहिँ अब सबै आइडेन्टिफाई गऱ्यौँ
कतिपय तराई मधेसमा भएका समूहहरू, कतिपय पूर्वी पहाडी भागमा भएका लिम्बुवान खम्बुवान लगायतको समूहहरू, किराँत वर्कर्स पार्टीहरू लगायत पश्चिमतिर रहेको माओवादी केन्द्र समेत हामीले चाहिँ यसरी चाहिँ खोजी गरेर एउटा लिस्टिङ गरिसकेपछि हामीले वार्ताको आह्वान गऱ्यौँ। आह्वान गर्दाखेरि हाम्रो त्यो लिस्टमा चाहिँ हामीले नेपाल कम्युनिस्ट पार्टी विप्लवले नेतृत्व गर्नुभएको समूहलाई पनि राखेका थियौँ, सीके राउतको समूह पनि राखेका थियौँ। यसरी हामी कुरा गरिसकेपछि जब हामीले खुला रूपमा आह्वान गऱ्यौँ, आह्वान गरिसकेपछि धेरै समूहहरू हामीसँग सम्पर्कमा आए। कतिपय विगतमा सहमति जनाए गरिएका समूहहरू र कतिपय सहमति नभएका तर अहिले चाहिँ सहमति गर्न चाहने समूहहरू र हाम्रो लिस्टिङमा करिब 44वटा थियो। त्यसमध्येमा करिब 16वटाको त कुनै अस्तित्वमै नरहेको, कुनै वार्ता गर्न पर्ने आवश्यकतै नभएको, धेरै त्यहाँ कार्यकर्ताहरू त्यहाँका नेताहरू अरू पार्टीमा विलय भइसकेको र त्यहाँ न कसैको चाहिँ अब त्यो समूहहरू करिब 16 समूहको त न कुनै केन्द्रीय कमिटी, न कुनै कार्यालय, न कुनै गतिविधि केही पनि थिएन। उनीहरूसँग त वार्ता गर्नु परेन। तर हामी 28 समूहलाई चाहिँ सम्पर्कमा गऱ्यौँ र सम्पर्कमा गरिसकेपछि करिब 26वटा समूहसँग त हामीले पूर्ण रूपमा चाहिँ अब सहमतिको के अरे चाहिँ हस्ताक्षर गराएरै हामीले चाहिँ अब माइनेट गऱ्यौँ कि उहाँहरूलाई चाहिँ अब उहाँहरूले हामी अब यो गतिविधि छोडेका छौँ र अब चाहिँ हामी कुनै पनि अब उसमा गतिविधिमा भाग लिँदैनौँ र चाहिँ हामी शान्तिपूर्ण प्रक्रियामा नेपालको संविधानको दायराभित्र आएर अनि मूल राजनीतिको मूलधारमा हामी आउन तयार छौँ भनेर उहाँहरूले भन्नुभयो र हस्ताक्षर गर्नुभयो। र बाँकी रहेका केही समूहसँग हतियार पनि बाँकी थियो, त्यो समूहले हतियार पनि बुझायो हामीलाई। यसरी चाहिँ त्यो सबै समूहसँग बाँकी रूपमा गरेपछि अब हामी धेरै समूहसँग वार्ता गऱ्यौँ, छलफल गऱ्यौँ, सहमतिमा पनि पुग्यौँ। बाँकी रहेको के थियो, एउटा विप्लव समूह थियो, एउटा चाहिँ सीके राउत समूह थियो। अनि त्यसपछि हामीले सीके राउत विप्लवसँग पनि आफ्नो चाहिँ वार्ताको प्रक्रिया सुरु गऱ्यौँ। तर हाम्रो अध्ययनमा के भयो भने म थोरै पृष्ठ बताउँछु। विप्लव समूहको हामीले धेरै अध्ययन गरिसकेपछि हामी तराईका धेरै भागहरूमा गयौँ। मोरङदेखि आज चाहिँ अलिक विप्लवमाथि केन्द्रित हौँ, सीकेको बारेमा धेरै कुराहरू गऱ्यौँ, पृष्ठभूमि मात्रै बताउनु खोजेको। त्यसरी चाहिँ हामी सीके राउतको विषयमा हामीले के गर्यौँ भनेदेखि अध्ययन गरिसकेपछि राजनीतिक समूहको रूपमा उसलाई हामीले त्यसमा चाहिँ दर्ज गरेनौँ र चाहिँ तर उहाँको दाजु सहोदर दाजु जयकान्त राउत हामीसँग वार्ता गर्न आउनुभयो र उहाँलाई हामीले के प्रस्ताव गरेर पठायौँ भने सीके राउतले यदि मुलुक विखण्डनको एजेन्डा छोड्ने र त्यो घोषणा गर्नुहुन्छ भनेदेखि छोड्ने घोषणा गर्नुभयो भने वार्ता हुनसक्छ, अन्यथा सक्दैन भनिसकेपछि हामी सीके राउतले त्यही ढङ्गले व्यवहार गऱ्यौँ। तर विप्लव समूहको विषयमा अब यहाँले आज चाहिँ बढी उठाउनु भएको विषय विप्लव समूहको विषयमा पनि हामीले प्रधानमन्त्रीसँग सल्लाह गऱ्यौँ, अनि गृहमन्त्रीज्यूसँग सल्लाह गऱ्यौँ, पार्टीका शीर्षस्थ नेताहरू, हाम्रो पार्टीको अध्यक्ष पुष्पकमल दाहाल लगायत माधव कुमार नेपाल, वामदेव गौतम, विष्णु पौड्याल लगायत हामी झरलाल खनाल लगायत सबै नेताहरूसँग हामीले छलफल गऱ्यौँ। छलफल गरिसकेपछि वार्ताको निम्ति प्रस्ताव गर्नुहोस्, अहिले पत्र नपठाइहाल्नुहोस्, तर उहाँहरूको चाहिँ वार्ता गर्ने चाहना हो कि होइन भन्ने कुरो चाहिँ तपाईँले फाइन्ड आउट गर्नुहोस्, अनि त्यसपछि पत्र पठाउनुहोस् भन्नुभयो उहाँहरूले। त्यसपछि हामी पहिलो उहाँहरूको चाहिँ समूहमध्येको गुणराज लोहनीसँग हाम्रो चाहिँ सम्पर्क भयो। त्यसपछि त धेरै नेताहरूसँग हामीले सम्पर्क गऱ्यौँ, केन्द्रीय कमिटीका सदस्य, त्योभन्दा माथिल्लो तहको पोलिट ब्युरो सदस्य लगायतको चाहिँ कतिपय चाहिँ सम्पर्कमा हामीले चाहिँ कोसिस गरिसक्यौँ। उहाँहरू आउनुभयो, कुराकानी पनि भयो, तर अधिकांश समय र एथेटिक रूपमा हामीले गुणराज लोहनीसँगै हामीले चाहिँ छलफल गऱ्यौँ। छलफल गरेपछि उहाँहरूको के प्रस्ताव रह्यो भन्दाखेरि चाहिँ कसरी वार्ता हुन्छ, वार्ता हुनुको निम्ति त तपाईहरुको निष्कर्ष के हो? विप्लव म तपाईले भूमिका मैले थोरै यसलाई जोड्न पर्ने आवश्यकता के छ भनेदेखि अहिले जुन खालको चाहिँ सरकारले चाहिँ प्रतिबन्ध लगाउने निर्णय गर्यो त्यसका केही पृष्ठभूमिहरू छन्। अनि त्यसपछि गुणराज लोहनीजीले चाहिँ के भन्नुभयो र अरू पनि साथीहरूले के भन्नुभयो भनेदेखि जे प्रकाण्ड, खड्गबहादुर विश्वकर्मा लगायत, उमा भुजेल लगायत, पदम राई अनि चन्द्रबहादुर खड्का लगायतका धेरै नेताहरू जेलमा हुनुहुन्छ, केन्द्रीय कमिटीका सदस्य, स्थायी कमिटीका सदस्यहरू, उहाँहरूको रिहा हुन्छ कि भनेर भन्ने कुरो चाहिँ उहाँहरूले प्रस्ताव गर्नुभयो। त्यो भइसक्यो। हामी सरकारसँग कुरा गऱ्यौँ, प्रधानमन्त्रीसँग कुरा गऱ्यौँ, गृहमन्त्रीसँग, गृह सचिवसँग, नेताहरूसँग, प्रचण्ड कमरेडसँग हामी सिधै उहाँको चाहिँ निवासमा गएर हाम्रो टिमले चाहिँ छलफल गऱ्यौँ। गरिसकेपछि वार्ताको वातावरण बनाउनुको, जब कि हामीलाई चाहिँ वार्ताको जिम्मा दिन हुन्थेन, दिइसकेपछि अब वार्ताको वातावरण बनाउनुपर्छ सरकारले पनि भनेर हामीले पनि छलफल चलायौँ र सरकार पनि लचिलो भयो र उहाँहरूलाई जेलमुक्त गर्ने काम पनि भयो। प्रकाण्डजीको हुनसक्थ्यो अब चाहिँ सर्वोच्च अदालतले बन्दी प्रतिष्ठितको रिटमा चाहिँ उहाँलाई रिहा गर्न सक्थ्यो, तर उहाँको अर्को ठाउँमा ताप्लेजुङमा भएको अथवा चाहिँ दाङमा भएको अथवा कालीकोटमा भएको अदालतको मुद्दा फेरि त्यहाँ ल्याएर उपस्थित गराउन सक्थ्यो।
तर सरकार लचिलो बन्यो, उहाँहरूको गतिविधि राजनीतिक भन्दा अराजनीतिक बढी भयो। सुन्नुहोस्, त्यसकारण यसरी चाहिँ हामीले छोडिसकेपछि अब थोरै यहाँ जोड्न के चाहन्छु भने जब उहाँहरू सबै जेलबाट छुट्नुभयो र उहाँहरूको मक्सिर 4 गते यो भ्रिकुटी मण्डपमा कार्यक्रम पनि भयो प्रदर्शनी मार्गमा, त्यसपछि एकाएक उहाँहरूले वार्ताप्रति इच्छा देखाउनु भएन, अनैच्छिक बन्नुभयो। हामी अलिकति ताजुब पऱ्यो र हामीलाई प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यूबाट केही हामीलाई चाहिँ कुरा पनि भयो तपाईँहरूले भनेर अब यो सबै छुट्ने अनि त्यस वार्ता नहुने, वार्ता गर्न नसक्ने पनि भनेर हामीलाई अलिकति प्रधानमन्त्रीले गृहमन्त्रीले भन्नु पनि भयो। यसरी हामीले चाहिँ हिजो वातावरण बनाएका थियौँ र त्यसको सँगसँगै मैले चाहिँ पछिल्लो कालमा अब जब उहाँहरू 8 गते मङ्सिर 8 गतेको यो काठमाडौँको आमसभापछि एकाएक अब यो आम वार्तामा आउने अनिच्छुक देखिएपछि मैले अरू पनि थप त्यससँग सम्बन्धित व्यक्तिहरूलाई र सँगसँगै चाहिँ केही व्यवसायी साथीहरू जो उहाँसँग पनि सम्पर्क हुन्थ्यो सबैलाई मैले प्रयोग गरेँ। म एउटा मिडिएटरको रूपमा पनि राखेँ। केही बुद्धिजीवी मान्छेहरू वकिल साथीहरूलाई पनि मैले त्यो वार्ताको वातावरण बनाउनको निम्ति उहाँहरूसँग सम्पर्क गर्नको निम्ति विप्लवसम्म चाहिँ गएर हामी पुगेर छलफल गर्नको निम्ति प्रस्ताव पनि मैले पठाएँ। तर तल्लो तहको नेताहरू, केन्द्रीय तहका चाहिँ सदस्यहरू चाहिँ आएर चाहिँ नेताहरू आएर हामीसँग कुरा गर्नुभयो। त्यसरी चाहिँ अब हिजोको चाहिँ धेरै लामो समयसम्म एक्सर्साइज गरिसकेपछि एकाएक उहाँहरू नआइसकेपछि वार्ता हुन सकेन। र अहिले पछिल्लो कालमा हामीले के भनेका थियौँ भन्दाखेरि चाहिँ हाम्रो प्रतिवेदनमा पनि सिके राउतलाई राजनीतिक समूहको रूपमा हामीले दर्ज गरेनौँ। ऊ मुलुक विखण्डनकै एजेन्डा बोकेको हुँदाखेरि, तर विप्लव समूह राजनीतिक समूह हो र यसलाई चाहिँ हामी वार्ताको माध्यमबाट यसको समस्या समाधान गर्नुपर्छ र उहाँहरूका कतिपय अधिवादी सोचहरू देखिन्छन् र चाहिँ राजनीतिक रूपमा उहाँले बाटो बिराउनु भएको छ, त्यो सचिनुपर्छ। तर सरकारले वार्ताको निम्ति ढोका खुला गर्नुपर्छ भनेर हामीले चाहिँ सरकारलाई प्रतिवेदन पनि दियौँ। यसरी चाहिँ यो पृष्ठभूमि भयो र पछिल्ला दिनमा के भयो भनेदेखि उहाँहरूको राजनीतिक गतिविधि भन्दा बढी मात्रामा चाहिँ अलि हिंसात्मक ध्वंसात्मक गतिविधिहरू बढ्दै गए। राइट, म यहाँसँग आउँछु हेमन्तजीसँग म गएँ। हेमन्तजी, तपाईँ सुरक्षाको एकदमै जानकार, द्वन्द्वकाललाई पनि चाहिँ फेस गर्नुभएको छ र शान्ति प्रक्रियालाई पनि नजिकबाट निहाल्नु भएको छ र अहिलेको खुल्ला राजनीतिलाई एउटा पूर्व प्रहरीको एउटा उच्च अधिकारीको हैसियतले तपाईँले यी सबै कुराहरू नजिकबाट निहाल्दै गर्दा जुन परिवेशमा, जुन समयको पेरिफेरीमा अहिले चाहिँ विप्लवमाथि चाहिँ प्रतिबन्ध लगाइएको छ, यो साँच्चीकै क्रिटिकल र मुलुकको शान्ति सुरक्षामाथिको चुनौतीलाई र उहाँहरूको गतिविधिलाई नै निहालेर लगाएको जस्तो देखिन्छ वा यसको चाहिँ परिदृश्य अन्य केही देखिँदैछ? यो यसमा हामीले जस्तो मन्त्रीजीको कुरा पनि सही कुरा हो कि धेरै कुराहरू सही छ उहाँले भनेको पनि, किन वार्ताको त लामो सिरिज पनि भइसकेको। तर मलाई के लाग्छ भने तपाईँको जस्तै अब सुरक्षाको हिसाबले हेर्ने भनेपछि अब पोलिटिकल हैसियत भएको पार्टी त हो यो, होइन? अब त्यसले गर्दा एउटा चाहिँ अलिकति हतार भयो कि एउटा मेरो सोचाइ यो, किन भनेपछि पोलिटिकल पार्टी हो, पोलिटिकल पार्टीको एक तहसम्म वार्ता भएको छ र त्यो वार्ता मलाई चाहिँ फेरि पनि कन्टिन्यू होला र कुनै न कुनै कन्क्लुजनमा कुनै बेला पुग्ला, त्यो आफ्नो ठाउँमा छ। तर उहाँहरूबाट भएको जुन काम कारवाहीहरू छ नि त्योलाई चाहिँ एक्सेप्ट गर्न सकिन्न। हामीले दुईवटा एउटा फाटो यसलाई चाहिँ पाटो चाहिँ हामीले हेर्नुपर्छ जुन काम कारवाहीहरू छ नि, किनकि उहाँहरूको काम कारवाही जुन विध्वंसात्मक काम कारवाही भइरहेछ त्यसले गर्दा अहिले मात्रै होइन, योभन्दा पहिला इलेक्सनमा हामीहरू हेरौँ त, इलेक्सनमा दाङमा के भन्छ म्यादी प्रहरीको मृत्यु भएको होइन, योभन्दा पहिला के भन्छ उहाँ हेरौँ हामीहरू के भन्छ नुवाकोटमा कङ्ग्रेसको रामशरण महज्यूहरू चढ्यो गाडीमा अट्याक भएको होइन, झन्डैले भाग्यले बाँच्नुभयो। उहाँ उदयपुरमा पनि भएको छ, एकजना महिलाको खुट्टा पनि गएको छ, त्यहाँ पनि कङ्ग्रेसकै होइन। त्यस्तै अब अस्ति नक्कुमा भयो त्यो घटना। र यो त कस्तो गर्नुपर्ने भने तपाईँको यदि यो आपराधिक कारवाही काम कारवाहीहरू भएको छ भने त्यसलाई ऐन कानुनहरू छन् देशको लागि, यसको नयाँ कानुन पनि चाहिन्छ भन्ने कुराहरू आइरहेछ। नयाँ कानुन पनि चाहिँदैन भन्छु म त, किनकि आपराधिक कार्य संहिताहरू छ, तपाईँको विस्फोटक ऐनहरू छ, थुप्रै ऐनहरू छन् अहिले, त्यो ऐनअनुसार कारवाही गर्दै जाने होइन। र साइड बाई साइड मलाई के लाग्छ तपाईँको जुन यसका विभिन्न कारणहरू छन्, त्यो पछि फेरि छलफल पनि गरौँला जुन मैले भनेको कुरा। मेरो सवाल के थियो भने जस्तै आम रूपमा अघि चाहिँ सोमजीले पनि भन्नुभयो उहाँहरूको स्वरूप हेर्दा चाहिँ राजनीतिक तर व्यवहार हेर्दा चाहिँ अराजनीतिक भयो भन्ने जुन सवाल छ र पछिल्लो समय एउटा चाहिँ सुरक्षा चुनौतीकै रूपमा देखा पर्यो। काठमाडौँमै चाहिँ एनसेलको मुख्यालयमा चाहिँ बम विस्फोट, त्यसपछि चाहिँ के अरे कमल पोखरीमा चाहिँ बम राखिदियो, त्यसपछि 1 दर्जनभन्दा चाहिँ एनसेलको बिडिएस टावरमाथि चाहिँ आक्रमण भयो। धेरै घटनाहरूकै क्रमहरू चाहिँ पछिल्लो समय काठमाडौँमा फेरि चाहिँ रोहन गुरुङको घरमा चाहिँ वैदेशिक रोजगारको त्यो अध्यक्षको घरमा चाहिँ त्यो विस्फोट भयो। त्यो गतिविधि हेर्दा चाहिँ
सवाल के हो भने चाहिँ साँच्चीकै प्रतिबन्ध नै लगाउनु पर्ने अवस्था थियो वा अहिलेको मौजुदा कानुनबाट चाहिँ कानुनी दायराभित्र यस्ता गतिविधिहरूलाई ल्याउन सक्ने अवस्था थियो? एकाएक हामी चाहिँ त्यो अति चाहिँ एक स्टेप धेरै अगाडि गयौँ कि? हो, मेरो भाइ त्यो एक स्टेप अगाडि गयो कि भनाइ मेरो, किनकि तपाईँको योभन्दा पहिला पनि मान्छेहरू समात्ने कारवाही गर्ने त भइरहेछ नि त। र त्यो एक्टिभिटी चाहिँ बढाउनु पर्ने, किनकि जुन आपराधिक कामहरू भएका छन्, जुन घटनाहरू भएका छन्, त्यसलाई चाहिँ एक्सेप्ट गर्न सकिँदैन, कसैले पनि एक्सेप्ट गर्दैन त्यो। त्यसलाई बढाउनुको लागि तपाईँको ऐन कानुनको कमी पनि छैन। तर मेरो भनेको छ तपाईँको अहिले प्रतिबन्धै नलगाएर प्यारली जुन पोलिटिकल जुन आउटफिट छ उनीहरूको त्योसँग चाहिँ वार्ता चाहिँ कन्टिन्यू गर्नुपर्ने हो कि यो चाहिँ अलिकति हतार भयो जस्तो मेरो चाहिँ पर्सनल भ्यू हो। अब जस्तै एकछिन फर्केर हेरौँ, जुन अवस्थामा तत्कालीन अवस्थामा 2052 साल फाल्गुन 1 गते माओवादी जनयुद्धको घोषणा गरेको थियो, त्यसपछिका गतिविधिहरूलाई निहाल्ने हो भने जनयुद्धको एउटा चाहिँ प्रमुख पात्रको रूपमा विप्लव हुनुहुन्थ्यो। आज त्यही विप्लवलाई फेरि यो वा त्यो बहानामा हामीले शब्द जे प्रयोग गरे पनि प्रधानमन्त्रीजीको आरोप चाहिँ उहाँको गतिविधिहरू चाहिँ आतङ्ककारी गतिविधि भयो, उहाँमाथि चाहिँ अराजनीतिक गतिविधि भयो, ध्वंसात्मक गतिविधि आदि आदि शब्दहरू प्रयोग गरेर उहाँलाई आरोप लगाइरहँदा, उहाँमाथि चाहिँ प्रश्नहरू तिर्स्याइरहँदा र उहाँका कतिपय गतिविधिहरूले शङ्काको चाहिँ मौका चाहिँ दिएको अवस्था, यस्तो सर्कमस्टान्सेसमा जुन प्रतिबन्ध लगाइएको छ यसको फेरिलाई हामीले फेरि पनि अध्ययन र यसको चाहिँ एनालाइसिस गर्ने हो भने चाहिँ कता कता चाहिँ एउटा चाहिँ फेरि मुलुकलाईमा चाहिँ एक किसिमको चाहिँ अशान्ति द्वन्द्वको अवस्था अझै यो चाहिँ विस्फोट भएर आउने सङ्केतको रूपमा बुझ्न सकिन्छ? हो, त्यो चाहिँ एउटा डरलाग्दो छ, किनकि म त केही दिन पहिला गाउँबाट पनि घुमेर आएँ, केही जिल्लाहरू घुमेँ। म जिल्ला घुम्दाखेरि एउटा कस्तो भने तपाईँको योभन्दा पहिला जुन 52 सालको द्वन्द्व छ नि, त्यो द्वन्द्वले के भयो भने चाहिँ गाउँको मान्छेहरू धेरै रिप्लेस भएको थियो कि रिप्लेस भएको थियो। कोही देश छोडेर दुबईतिर गए, कोही कता गए, कोही चाहिँ इन्डियातिर लागे, कोही गाउँ छोडेर बाहिर पनि लागेको थियो। त्यो मान्छेहरू चाहिँ मैले फिर्ता आएका छन्। एक किसिमको त्रास भनेको तपाईँको कुनै एकतिरबाट होइन कि कहीँ बिचमा फेरि हामीहरू पिल्छौँ भन्ने एउटा त्रास एउटा। त्यसैले मैले भन्न खोजेको जुन यिनीहरूबाट भएको जुन काम कारवाही छ त्यो काम कारवाही त कारवाहीको रूपमा त अगाडि बढिरहेको छ नि त। जस्तै आज पनि उसको हेरौँ हामीहरू नारायणघाटमा जुन विस्फोट भयो त्यसमा पनि 6-7 जना मान्छे समातेका छन् नि त। त्यसले गर्दा जुन यिनीहरूबाट भएको जुन काम कारवाहीहरू छन् त्यसलाई चाहिँ कानुन कार्यान्वयन कसरी स्ट्रङली गरेर कसरी अगाडि बढ्ने त्यसलाई चाहिँ बढाउनु पर्छ। र अहिले नै प्रतिबन्धै लगाएर तपाईँको जुन अर्कोतिर जुन बाटो छ नि, हाम्रो मन्त्रीजीको त उसमा संयोजक म त एउटा कमिटी नै थियो अहिले अस्तिसम्म होइन, त्यसले गर्दा जुन अर्को बाटो छ नि त्यो बाटो चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने मेरो भनाइ हो। सोमजी, तपाईँ आफै राजनीतिक दलको नेता पनि हुनुहुन्छ र सबैसँग तपाईँले वार्ता पनि गर्नुभयो। अहिलेको क्याबिनेटको यो निर्णय सुसाइडल निर्णय हो, यसले चाहिँ दीर्घकालीन रूपमा मुलुकलाई फेरि अर्को द्वन्द्वतर्फ उन्मुख गराउन सक्ने सम्भावनालाई नकार्न सकिन्छ? अब यसमा के छ भने उहाँहरूलाई हामीले जसरी विश्लेषण गरेका थियौँ र उहाँले राजनीतिक दलको रूपमा हामीले त्यसलाई मान्यता पनि दिएका थियौँ, सोचेका थियौँ हामीले है। हाम्रो विश्लेषण त्यो राजनीतिक पार्टी नै हो, राजनीतिक समूह हो भन्ने हाम्रो चाहिँ निष्कर्ष थियो। त्यसै अनुसार उहाँहरूको गतिविधि हुनुपर्ने थियो। तर पछिल्लो कालमा उहाँका गतिविधि ध्वंसात्मक भए, अत्यन्तै आतङ्ककारी भए, आतङ्क मचाउने खालको भयो। अब यहाँहरूलाई थाहा छ, हामी सबैले जानकारी लिइसकेका छौँ, ठाउँ ठाउँमा विस्फोटनहरू। फेरि विस्फोटनको सँगसँगै त्यो कुनै तुक नभएका विषयमा विस्फोटन भएको छ ठाउँहरूमा, अनि त्यसको सँगसँगै आगजनी भएको छ। आज तपाईँले एक्लै खडा गरेर सरकारले चाहिँ यस सबै कुराको अध्ययन गरिसकेपछि सबै ठाउँका रिपोर्टको आधारमा अब सुरक्षा निकायदेखि लिएर अब राजनीतिक पार्टीहरूको पनि कतिपय ठाउँमा राय परामर्श भयो होला। अब यस विषयमा चाहिँ सरकारले आफ्नो चाहिँ सबै च्यानल त प्रयोग गर्छ, अनि गरिसकेपछि यसले जब चाहिँ सबै ठाउँको रिपोर्ट लिएपछि अब नेपाल कम्युनिस्ट पार्टी नेता विक्रम चन्दले नेतृत्व गरेको जुन विप्लव समूह भनिन्छ, यो पार्टीको जुन गतिविधि हो त्यो चाहिँ राजनीतिक भन्दा ध्वंसात्मक, आतङ्ककारी र चाहिँ त्रासदीपूर्ण हुने खालको अवस्था बढ्दै गएको कारणले सरकारले यो निर्णय लिएको हुनसक्छ। अब तपाईँलाई मैले फेरि थाहा सोधेँ, यो अहिले उहाँहरूको यो गतिविधि ध्वंसात्मक गतिविधि, हिंसात्मक गतिविधि र तोडफोड बम विस्फोटका घटनाहरूलाई नियन्त्रण गर्न त हामी असक्षम भएको र एकैपट्टि चाहिँ आतङ्ककारी जस्तो उहाँहरूलाई चाहिँ हामीले अझै प्रेसर गरेर तिमीहरू चाहिँ भित्तैमा पुर्याउने जुन शैली अपनायो त्यो चाहिँ अलिकति चाहिँ हतार भयो वा यो गतिविधिले फेरि अर्को चाहिँ विस्फोट निम्त्याउने त्यो आशंका त उब्जेको देखियो।
होइन। अब त्यसमा के हो भनेदेखि अब हामीले जसरी विश्लेषण गरेका थियौँ राजनीतिक समूहको रूपमा गतिविधि भइसक्यो, सरकारले पनि ल एन्ड अर्डर मेन्टेन गर्ने कुरोमा आएको छ। धेरै ठाउँबाट सरकारमा जुन खालको शान्ति सुरक्षा कायम गर्नुपर्ने त्यसमा चाहिँ पब्लिकली पनि भयङ्कर ठुलो प्रेसर आएको छ। किन यो निरीह भयो सरकार, किन यस्तो खालको आतङ्क मचाउने समूहलाई केही गर्न सक्दैन, तुरुन्त गर्नु पर्यो। स्वयं हामीसँग चन्दा आतङ्कको कुरा गर्न आएका थिए कतिपयले चाहिँ अब आतङ्क भएको कुरामा सरकारले किन नसुकेको भनेर हामीसँग पनि केही प्रश्न गर्थे। तर स्वयं सरकारसँग हामीसँग त त्यो बाटो टोलीको सवाल के हो भने प्रतिबन्ध के को लागि तपाईँ एउटा राजनीतिक दललाई उहाँहरू चाहिँ हिंसात्मक गतिविधिमा यदि संलग्न हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ अब बम विस्फोट गराउने कुरा त हाम्रो ल एन्ड अर्डरमा त्यो त आम रूपमा चाहिँ त्यो छँदैछ, त्यो गराउने कुरा भएन। राजनीतिक दलमाथि प्रतिबन्ध लगाउनुको अर्थ के हो? उहाँहरूलाई चाहिँ खुला रूपमा घुम्न नदिने, उहाँहरूलाई धरपकड गर्ने, उहाँहरूलाई सार्वजनिक कार्यक्रम गर्न नदिने अथवा अन्य के हो? अब अहिले एउटा कुरा चाहिँ अब हामीले चाहिँ हाम्रो प्रतिवेदन के भनेका थियौँ भने जब उहाँहरूले गएको 75 मक्सिर 8 गते यो खुला रूपमा चाहिँ कार्यक्रम गर्नुभयो, यो भिरकुटी मण्डप यो चाहिँ प्रदर्शनी मार्गमा, त्यसमा हामीले के भनेका थियौँ भनेदेखि अब उहाँहरू भूमिगत पार्टी होइन है, उहाँहरू अर्धभूमिगत हो कि अथवा चाहिँ खुल्ला पार्टी हो। किनखेरि ठाउँ ठाउँमा आमसभा पनि गर्ने, ठाउँ ठाउँमा आफ्ना कार्यक्रमहरू पनि देखाउने, सांस्कृतिक कार्यक्रमदेखि सबै कुराहरू उहाँले गर्नुभएको छ। भनेपछि उहाँहरूलाई चाहिँ हामी भूमिगत पार्टी भन्न मिल्दैन पनि भनेका थियौँ हामीले, र त्यो व्यवहार पनि नगरियोस् भन्ने हाम्रो चाहिँ आग्रह चाहिँ थियो। त्यस कारण चाहिँ अब त्यो पछिल्लो कालमा हुनसक्छ अब उहाँले गरेका गतिविधिलाई सरकारले अलिक बढी चाहिँ चासो पनि दियो, अब त्यसपछि गएर छलफल पनि गर्यो होला, अनि त्यसपछि यो खालको चाहिँ निर्णय गर्यो। अब यो सरकारले चाहिँ अब ल एन्ड अर्डर मेन्टेन गर्ने कुरामा अर्को विधि पनि अपनाउन सक्थ्यो, यसलाई चाहिँ अलि अर्को खालको चाहिँ निर्णय पनि गर्न सक्थ्यो। तर अब सरकारको कुरा हो, यसमा चाहिँ निर्णय गर्यो। तपाईँलाई थाहा छ नि तत्कालीन अवस्थामा 2052 सालमा माओवादीहरू चाहिँ जनयुद्धको घोषणा गर्दा जुन प्रकारले तत्कालीन सरकारहरू टाउकोको मूल्य तोक्नेदेखि लिएर आतङ्ककारी घोषणादेखि गर्ने लिएर नेताहरूलाई सुट एन्ड साइडको अर्डरदेखि लिएर सबै गर्नुभएकै हो, त्यसले त नियन्त्रण भएन। आखिर चाहिँ डायलगबाटै चाहिँ पोलिटिकल अवतरण भएको जस्तो देखिन्छ। अहिले चाहिँ हामी एउटा फरक राजनीतिक परिवेशमा प्रवेश गरेको अवस्थामा हामीले एउटा चाहिँ प्रगतिको आर्थिक रूपमा समृद्धिको यात्रा तय गरिरहँदा एउटा सानो घाउलाई कन्याएर कोट्याएर कतै हामी आफैले त्यसलाई चाहिँ ठुलो बनाउँदैछौँ कि? त्यस्तो त अब होइन, भएका गतिविधि कारणले हो। अब त्यसलाई त्यति धेरै ठुलो हामीले एकदम इस्युको रूपमा चाहिँ लिनुपर्ने पनि छैन। तर मात्रै के हो भनेदेखि उहाँहरूले जुन खालको राजनीतिक गतिविधि गर्नुपर्थ्यो त्यो चाहिँ कमी रह्यो, र सरकारले पनि अर्को बाटो पनि बनाउन लिन सक्थ्यो। फेरि ठ्याक्कै पूर्ण रूपमा चाहिँ प्रतिबन्ध गर्ने र अनि आतङ्ककारी घोषित गर्ने खालको चाहिँ निर्णय गर्यो। दुईटै कुराहरू यस्तो देखिन्छ। त्यसकारण अब त हामी अहिले पनि के भन्छौँ भनेदेखि म त एउटा राजनीतिक बाटाटोलीको संयोजकको अब विगतको चाहिँ काम गरेको व्यक्ति, अब उहाँहरू वार्तामै आउनुपर्छ। उहाँहरूले चाहिँ जुन खालको ठिक छ कहिले अब गतिविधिमा चाहिँ आतङ्ककारी गतिविधि ध्वंसात्मक गतिविधि नेकपा नेत्रविक्रम चन्दको समूहले गर्यो, उहाँहरूको नेतृत्व गरेको पार्टीले गर्यो भने सरकारले पनि केही निर्णय गर्यो। तर अब हामी दुईटै निर्णयहरूलाई चाहिँ अब त्यही ढङ्गले बुझ्न जरुरी छ। र अब हामी वार्ताबाट उहाँहरूले पनि सेफ ल्यान्डिङ गर्ने, राजनीतिक रूपमा अवतरण गर्नुपर्ने र चाहिँ अब सरकारले पनि त्यसमा त्यही ढङ्गको भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता छ। त्यस कारण चाहिँ हामी अब चाहिँ उहाँहरूले यस्तो खालको गतिविधि बढाउन पनि जरुरी छैन। र हामीले त भनेका छौँ तपाईँहरू ढिलो चाँडो भन्छ नि देर हो या सबेर तपाईँहरू वार्तामा आउनै पर्छ। वार्ता बिना तपाईँहरूले चाहिँ सोल्युसन निकाल्न सक्नुहुन्न, तपाईँहरू वार्तामा आउनुहोस् भनेर हामीले चाहिँ कतिपय माध्यम पनि हामीले बनाएका थियौँ, उहाँहरूलाई खबर पठाएका थियौँ। हाम्रो चाहिँ मैले धेरै नेतालाई भेटेँ, तर मलाई चाहिँ अब धेरै आग्रह गर्दाखेरि पनि नेत्रविक्रम चन्दलाई भेट्ने खालको वातावरण बन्न सकेन, मैले भेट्न सकिनँ। राइट। जस्तै हेमन्तजी जसले जे कुरा गरे पनि चिन्ताको विषय चाहिँ देखियो आम रूपमा, आम सर्वसाधारणमा पनि एक किसिमको सन्तासको अवस्था देखियो। सरकारले प्रतिबन्ध लगाए पनि चाहिँ भोलि विप्लव चाहिँ उग्र रूपमा भइदियो भने चाहिँ फेरि मुलुकको शान्ति सुव्यवस्था र एक किसिमको अमन चैनलाई चाहिँ यसले सुरक्षा थ्रेट दिन सक्छन्। कसलाई कति प्रभाव पर्छ त्यसको लेखाजोखा भोलिको घटनाक्रम उनीहरूको गतिविधिले चाहिँ निर्धारण गर्लान्। तर सबैभन्दा चिन्ताको विषय के हो भने जुन परिवेशमा उहाँहरूलाई चाहिँ भित्तामा पुर्याउने प्रयास गरियो यो र त्यो बहानामा यो विस्फोट हुन सक्ने र आम रूपमा
2052 सालभन्दा अहिलेको फरक परिदृश्य रहेको अवस्थामा आम जनताको जनचेतनाको लेभल पनि अलिक फरक भएको अवस्थामा र यो शान्ति प्रक्रिया पनि एक किसिमको टुङ्गो लागेको अवस्थामा यदि चाहेर पनि विप्लवहरू यसलाई चाहिँ अझै व्यापकता दिन खोज्यो भने कति सम्भव छ? होइन, यो सबभन्दा पहिला हामीले के गर्नुपर्छ भने तपाईँको जस्तै 52 सालको जनयुद्धको हामीले कुरा गर्ने भनेपछि त्यो त डिक्लेयर गरे जनयुद्ध सुरु भएको हो होइन। अहिले त्यो डिक्लेयर भएको अवस्था पनि छैन, किनकि एकतिर हामीले अहिलेको अवस्थामा हेरौँ न, उताबाट त्यो वार पनि डिक्लेयर भएको छैन। र आज पनि मैले कता कता हेरिरहेको थिएँ त्यो उहाँको पोलिट ब्युरो र केन्द्रीय सदस्यहरूको कुरा हुँदाखेरि हामीहरू चाहिँ युद्धमा जाँदैनौँ भन्ने कुराहरू उनीहरूले त्यो डिक्लेयर पनि गरिरहेछ। त्यसले गर्दा अब कन्सर्न के भने तपाईँको जुन आपराधिक गतिविधिहरू पड्काउने या मान्छे मर्नेहरू कुरा भइरहेछ त्यसमा पनि एक्टिभिटीहरू अगाडि बढी भइरहेछ होइन। र एउटा डरलाग्दो कुरा कसो भने तपाईँको अहिलेको हामीले के हामीले अहिलेको अवस्था नेपाल पुलिसले या तपाईँको ल इन्फोर्समेन्ट एजेन्सीहरू जति पनि छन् उनीहरूले नसक्ने कुरा होइन। तर अहिले हामी इङ्गेजमेन्टको कुरा गरौँ, ट्रान्जिसनल पिरियड छ, त्यो तपाईँले भनेको कुरा पनि त्यहीँ जोडिन्छ कि यो, किनकि अहिले 3 वर्षको हामीहरूले अपराधको ग्राफ हेरौँ न, यो 3 वर्ष पहिला तपाईँको यो गएको आर्थिक वर्षभन्दा यो 3 वर्षको हामीले हेऱ्यौँ तपाईँको अपराधिक ग्राफ चाहिँ 1.75 थियो क्या अपराधिक ग्राफ। त्यसको नेक्स्ट इयर तपाईँको बढेर 10% भएको छ र यो गएको आर्थिक वर्षमा हेर्ने तपाईँको करिब 25% छ। यो अहिले जुन चलिरहेको छ आर्थिक वर्ष त्यसको 4 महिना पहिला मैले हेरेको तपाईँको करिब 34% क्राइम ग्राफ बढेको छ। भनेपछि पुलिसको इङ्गेजमेन्ट हुँदातिर छ नि, पुलिसलाई कमजोरी या पुलिसको कमजोरी एउटै भागमा भन्दैन कि, त्यसले गर्दा पुलिसको इङ्गेजमेन्ट उतातिर छ। अर्कोतिर के छ भने तपाईँको हामीहरू ट्रान्जिसनल पिरियड छ कि अहिले यो, किनकि फेडरलिजममा जाने जुन छ नि यतातिर इङ्गेजमेन्ट भएकोलाई तपाईँ उतातिर इङ्गेज गरे पनि किनकि उसले डे टु डे जुन समात्ने कारवाही गर्ने काम त गरिरहेको छ नि त्यहीतिर। र अर्कोतिर के छ भने तपाईँको अहिले हामी जनयुद्ध यो 63 पछि हेरौँ जुन पब्लिकहरूको एग्रेसन हामीहरू हेरौँ अहिले एकदमै एग्रेसन छ कि। अहिलेको गभर्मेन्ट मात्रै होइन, योभन्दा पहिला गभर्मेन्टप्रति पनि पब्लिकको नजरिया हेर्नुहोस् त, बिल्कुलै नेगेटिभ नजरिया छ कि। कुनै काम राम्रो काम गर्दाखेरि पनि यो राम्रो काम गरिरहेछ भन्ने पनि विश्वास नगरेको अवस्था छ कि। त्यो किसिमको नेगेटिभिटी एउटा मैले देखेँ। तपाईँले गजबको कुरा गर्नु, सामाजिक सञ्जालमा पनि त्यही देख्यो। एकातर्फ सरकारमाथि आक्रोश पोखिरहेको देख्यो, गलत निर्णय भयो भने अर्कोपट्टि कता कता चाहेर वा नचाहेर विप्लवप्रति सहानुभूति प्रकट गरिराखेको जस्तो पनि एक किसिमको जमात चाहिँ देखियो सामाजिक सञ्जालमा। देखिरहेको छ यो के भन्छ एग्रेसनले गर्दा। जस्तै पहिला हेर, म त इन्डियामा पढेको पहिला के, र यो कुरा मैले किन भने तपाईँको पहिला के थियो भनेपछि हामी त इन्डियामा पढ्थ्यौँ, त्यहाँको पब्लिकमा एग्रेसन देखिन्थ्यो कि, रिस राग कुटकाट हुन्थ्यो। तर हामी नेपालमा छिरेपछि हामी एकदम शान्ति फिल हुने आफ्नो ठाउँमा आएपछि। तर अहिले उल्टा भएको छ, म यता त्यो एग्रेसन म यता देखिरहेको छु नेपालमा। अहिले हामीहरू इन्डिया किनकि बिचमा 7-8 महिना इन्डिया पनि बस्छ दिल्लीमा, उतातिर गयो भने तपाईँको जुन यहाँ पहिला फिल गर्नुहुन्छ तपाईँले अहिले उता फिल गर्नुहुन्छ तपाईँले, यस्तो किसिमको एग्रेसन छ कि अहिले पब्लिकहरूमा। एउटा त्यो र अहिलेको अलिकति डरलाग्दो गभर्मेन्टले अर्कोतिर ध्यान दिनुपर्ने, सुरक्षा एजेन्सीले अर्कोतिर ध्यान दिनुपर्ने के छ भनेपछि एक्स माओइस्ट कम्बेटेन्टहरू जो कि छिर्न सकेनन् उसमा के भन्छ प्रक्रियामा छिर्न सकेनन् तिनीहरू बाटो बाहिर कराइरहेको छन् होइन। तिनीहरूको एग्रेसन एक किसिमको छ, असन्तुष्टको लेभल पनि हाई छ, असन्तुष्टको लेभल पनि हाई छ। अब तिनीहरूको कहीँ इन्भल्भमेन्ट भइदियो भने एउटा मैले भन्न खोजेको मात्रै नहोला। अब डर कहाँ छ भने उनीहरू चाहिँ एक्स मिलिसियाहरू हुन्, ट्रेन छन्, हतियार पनि केही हदसम्म छन्, कतिपय ठाउँमा चाहिँ ठुल्ठुलो हतियारहरू पनि बरामद गरेको भएको छ। अब वेल ट्रेन पनि छन् र उनीहरूसँग एक किसिमको चाहिँ हिजोभन्दा आज एक किसिमको चाहिँ फेरि चाहिँ असन्तुष्टि पनि बढेर गएको छ। एकातर्फ सरकारप्रतिको असन्तुष्टि, अर्को चाहिँ हिजोसम्म चाहिँ जनयुद्ध गरे तर लास्टमा मैले केही पनि पाइनँ, अब चाहिँ बाटो फेरि यही हो भनेर चाहिँ त्यो जमात बढ्यो भने त राज्यले फेरि यस्तो विषयवस्तुहरू चाहिँ पेलेरै बन्दुकबाटै समाधान गर्छु भन्नेतिर गयो भने त उदाहरणहरू त धेरै टाढा जानु पर्दैन। अब यसमा मैले अर्को कुरा जोड्न खोजेँ तपाईँको जुन वेपनको कुराहरू आइरहेको छ अहिले हामीले जहाँ पनि कुरा गर्दाखेरि अस्ति विराटनगरमा 2टा वेपन फेला परेको कुरा गर्छौँ। एउटा M16 हो, अर्को चाहिँ तपाईँको SMG एउटा होइन। र यो मैले किन जोड्न खोजेँ तपाईँको अब द्वन्द्वकालको वेपनहरूको बारेमा क्लियरिटी छैन पनि। त्यो किन छैन भने मैले 2टा इन्सिडेन्ट अलि पुरानो जोड्न चाहन्छु। जुन बेला म पुलिसमै थिएँ, म सिआइबी हुँदाखेरि तपाईँको त्यो बेला यो मनाङ र उसको बिचमा, मनाङ र तपाईँको लम्जुको बिचमा त्यहाँको पुलिसले चेक गर्दाखेरि गाडीमा त्यो बेला एउटा SLR हो र अर्को चाहिँ तपाईँको SMG फेला पारेको मनाङ र उसको बिचमा थियो। र त्यसको इमिडिएटली पछि हामी त्यो पनि फेरि एक्स माओइस्ट कम्बेटेन्टहरू हो तिनीहरू, त्यो चाहिँ यार्सा गुम्बा लुट्ने सिलसिलामा चाहिँ त्यो चेक गर्दाखेरि फेला परेको त्यो इन्टेलिजेन्सले होइन। अर्को के भयो भने तपाईँको म सिआइबी हुँदाखेरि डोल्पामा यार्सा गुम्बाको इस्युलाई लिएर एउटा मर्डर भएको छ डोल्पामा। त्यो इन्भेस्टिगेसन हामीले यहाँ गऱ्यौँ, यहाँ मान्छे समात्यौँ र त्यही सिलसिलामा रुकुममा पनि एउटा M16 हामीले त्यो बेला फेला पारेको। भनेपछि
यता कता यस्तो वेपन पनि फेला पर्ने र त्यसमा तपाईँको एक्स माओइस्ट कम्बेटेन्टको इन्भल्भमेन्ट पनि हुने, जस्तो अहिले त को पक्राउ पऱ्यो त्यो सबलाई थाहै छ होइन। त्यसले गर्दा अब कति वेपन छ के छ बाहिर होइन, त्यसलाई त्यो पनि एउटा मिसयुज भइदिने खतरा मैले भने एकतिर एक्स माओइस्ट कम्बेटेन्टहरू छन्, अर्कोतिर के छ भने तपाईँको वेपनको कुराहरू पनि छ, र अर्कोतिर मैले तपाईँको क्राइमको किन जोड्न खोजेँ भनेपछि पुलिसको इङ्गेजमेन्ट धेरैतिर छ कि अहिले, धेरैतिर छ। क्राइम ग्राफ मैले तपाईँले भने नि 1.75बाट तपाईँको विदिन 3 इयर क्राइम ग्राफ बढेर 34 प्लस 25 त पुगिसक्यो गएको आर्थिक वर्षमा, अहिले 34 जति पुगिरहेको छ कि। यसले गर्दा पुलिसको इङ्गेजमेन्ट यतातिर छ। अब कति ठाउँमा इङ्गेज गर्ने, र अर्कोतिर जुन तपाईँले राम्रो कुरा गर्नुभयो क्या अघि त्यो मन्त्रीजीबाट पनि आएकै कुराहरू, यो प्रतिबन्ध के का लागि, किनकि पुलिसले त आफ्नो काम कारवाही त रोकेकै छैन, राइट। जस्तै तपाईँको अहिले एक्सप्लोड घटनामा समात्यो मान्छे समातिरहेको छ, त्यो मान्छे अनुसन्धान भइराखेको छ, यदि उनका त्यसलाई कानुनी अनुसार चाहिँ कारबाही गर्नु पर्यो, हामीले कारबाही भइरहेको छ। अब जस्तै उहाँहरू पनि विप्लवजीको लगायत जुन अहिले पोलिटिकल आउटफिट छ, उहाँहरू यदि बाहिर भएर यदि उहाँहरूको पनि त्यो केसमा इन्भल्भमेन्ट देखेको भए उहाँहरू पनि समातिनु हुन्थ्यो नि त, राइट, समातिनु हुन्थ्यो। एक्ज्याक्टली तपाईँ यही ठाउँमा एकदमै ठिक ठाउँमा आउनुभयो। यदि विप्लवजी र विप्लव लगायतका शीर्ष नेताहरू मुलुकको लागि चुनौती हो भने उहाँहरूलाई चाहिँ एउटा कडा सुरक्षा घेराभित्र चाहिँ राखौँ न त, कुनै ठाउँमा एक ठाउँमा चाहिँ उहाँहरूलाई चाहिँ जम्मा पारेर उहाँलाई चाहिँ 24 घण्टा चाहिँ 24 घण्टा 365 दिन उहाँहरूलाई चाहिँ बन्दी बनाएर राखौँ नि त। तर आम रूपमै सन्तास सृजना भयो नि त। एउटा भएको छ, जस्तै आज पनि अघि तपाईँले कल गर्दाखेरि म बाहिर थिएँ होइन, करिब 3 घण्टा यो व्यापारिक हाम्रो बिजनेस कम्युनिटीका साथीहरू छन् नि, उहाँहरूसँग के कामहरू थियो हामीहरू बसेर कुरा गरिरहेको थियौँ। अहिले त्रसित छन् उनीहरू पनि के त्रसित छन् होइन, किनकि चिठीहरू आउन थालिसकेको छ उनीहरूलाई पनि। अब उनीहरूले कहाँ गएर डिस्क्लोज गर्ने भन्नुहोस् त, पुलिसलाई डिस्क्लोज गर्ने जुन बिचको ग्यापको टाइम हुन्छ फुत्त 3 जना 4 जना आउनुहुन्छ त्यहाँ एक छेउमा राखेर कुरा गर्नुहुन्छ, त्यो डर त उहाँले बाहिर सेयर गर्न सक्नुहुन्न नि। त्यसले गर्दा व्यापारीतिर त्यो छ। अब गाउँतिर पनि तपाईँको जुन मैले अघि कुरा गरेँ नि, त्यहाँका मान्छेहरू पनि तर्सित छन्, फेरि कहीँ बिचमा फेरि चेपामा पर्ने हो कि दुइटाको बिचमा होइन। तर जुन मैले तपाईँलाई अघि भने नि, आज जुन विप्लवजीको टोलीबाट जुन कुराहरू आयो नि, हामी युद्धमा जाँदैनौँ, त्यो चाहिँ एउटा पोजिटिभ साइन हो कि, त्यो क्यास गर्नु पर्यो, त्यसलाई चाहिँ क्यास गर्नु। उनीहरू वार्तामा आएन भने चाहिँ अब के हो भने चाहिँ कहिलेकाहीँ के हुन्छ भने आफैले जन्माएको बच्चा काँधमा राखेर कानमा पिसाब फेर्ने प्रयास गर्यो भने कान काटेर फाल्ने होइन नि त। हो, जस्तै अब मन्त्रीजी हुनुहुन्छ होइन, उहाँ किन बडा राम्रो कुरा कि 28 एउटा समूह आइडेन्टिफाइड भएर 26 समूह त आइसकेछ। यो त एकदमै 26-27 सक्सेसफुल रेट देखियो नि त। 27 समूह आइसकेछ। अब त 28 के अरे 26-27 भइसक्यो, 28 मा चाहिँ 27 बाँकी छ। अब मेरो एक समूह बाँकी रह्यो। अब मेरो रिक्वेस्ट के भनेपछि अब सकेसम्म जुन यो छ नि, यसलाई इन्टेन्सिभ तरिकाले लिएर गएर इन्टेन्सिभ इङ्गेजमेन्ट लिएर गएर कहीँ चाहिँ सेफ ल्यान्ड गराइदियो भने मलाई लाग्छ जुन देशको जुन अवस्था छ नि, त्यसलाई चाहिँ एक किसिमले अगाडि बढ्नलाई यसले चाहिँ सजिलो पार्छ जस्तो लाग्छ। किनकि अब इमिडिएटली हेर्नुहोस् न, तपाईँको यो लगानीको ठुलो सम्मेलन हुन्छ, किनकि डेभलपमेन्ट र सिक्युरिटी जोडिएको कुरा हो। एक्ज्याक्टली, जहाँ तपाईँको सुरक्षा हुँदैन, किन मान्छे लगानी गर्छ, डेभलपमेन्टको पहिलो शर्त नै सुरक्षा हो। अब तपाईँको डेभलपमेन्टको तपाईँ यत्रो ठुलो के भन्छ सब्मिट गर्दैछौँ, हामी सब्मिट गर्दैछौँ। अर्कोतिर त हामीहरूले के गरिरहेछौँ भने तपाईँको बिजनेस कम्युनिटीको उनीहरूसँग त्यही कुरा हो मेरो, एउटा आउटफिटलाई चाहिँ हामीहरूले बन्देज लगाइरहेछौँ र त्यताबाट घटनाहरू पनि भइरहेछन्। किनकि यो कुरा लिएर पनि बिजनेस कम्युनिटी कन्फ्युजमा छ कि हामीहरूको आएको मान्छेसँग पनि के कुरा गर्ने, कसरी लगानी गर भन्ने उनीहरूलाई। त्यसले गर्दा यसलाई तपाईँको अब कसरी ल्यान्ड गर्ने हो, पोलिटिकल डिल गरेर त्यो ल्यान्ड गरेर छिटोभन्दा छिटो गर्दा चाहिँ बेटर। राइट, म यही प्रश्न गरेँ। त्यसो हो भने सोमजी तपाईँ त बुझ्नु भएको छ सबै थोक, 28 वटा आइडेन्टिफाई गर्नुभयो, 27 वटाको तपाईँ सल्भ गर्नुभएको छ, एउटा चाहिँ मात्रै चाहिँ तपाईँको त्यो पनि चाहिँ हातभन्दा बाहिर गएको छैन, तपाईँकै छेउछाउमा छ। मेरो प्रश्न के हो भने यदि विप्लव नै चुनौती हो भने, विप्लवका शीर्ष नेताहरू नै चुनौतीको दायराभित्र छन् भने नजरबन्दभित्र राख्न त पाइँदो रहेछ नि त, कडा सेक्युरिटीभित्र त राख्न पाइँदो रहेछ नि त, तपाईँ प्रतिबन्धै लगाइदिनु भयो। होइन, अब यसमा के थियो भने अब हामीले हाम्रो प्रतिवेदनमा पनि त्यही कुरा उल्लेख गरेका छौँ, राजनीतिक पार्टीको संज्ञा दिएर त्यो दर्ज गरेर भने सिके राउतलाई भने राजनीतिक दलको रूपमा दर्ता भएन। हिजो त माओवादी पार्टी पनि चाहिँ राजनीतिक रूपमा दर्ता भएन नि, पछि मूलधारमा आएछ, शान्ति प्रक्रियामा आएपछि पो दर्ताको प्रक्रियामा गयो। गतिविधिको हिसाबले हामीले वर्गीकरण गर्दाखेरि राजनीतिक उद्देश्यका साथ अगाडि बढेको, सिके राउत हो भने मुलुक विखण्डनको उद्देश्यका साथ, तर नेत्रविक्रम चन्दले नेतृत्व गरेको पार्टी चाहिँ नेपालको नेकपा चाहिँ त्यो राजनीतिक उद्देश्यका साथ भनेको थियौँ हामीले चाहिँ। तर गतिविधि त्यो देखिएन। मलाई लाग्छ के भने उहाँहरू अर्धभूमिगत हुनुहुन्थ्यो,
अब यो अहिलेको चाहिँ पार्टी प्रतिबन्धपछि उहाँ पूर्ण भूमिगत हुनुपर्ने अवस्था आयो। जबरजस्ती भूमिगत भएर जाऊ भनेर चाहिँ यो त सुन्नु तर एउटा मलाई टुङ्ग्याउँदैनस् त एउटा कमजोरी के थियो उहाँहरूको भने राजनीतिक रूपमा हामीले जब उहाँहरूलाई त्यो खालको उसमा लगेका थियौँ दर्ज गरेका थियौँ भनेदेखि उहाँका गतिविधि राजनीतिक थिएन। हामीसँग आएका रिपोर्टहरू पनि कतिपय थिए, सरकारसँग त धेरै रिपोर्ट आयो होला र त्यसको सँगसँगै हुनसक्छ मलाई लाग्छ चाहिँ हामी त त्यस्तो खालको अब सरकारको छलफलमा जाने कुरा राय परामर्श दिने कुरो त हुँदैन, तर हुनसक्छ अब सेक्युरिटीको हिसाबले अरू खालका चाहिँ संयन्त्रहरू राज्यको संयन्त्रहरूको हिसाबले सबै ठाउँबाट एक खालको चाहिँ सल्लाह सुझाव आयो होला। उनीहरू खुला गतिविधि पनि गर्ने, काम चाहिँ भूमिगत गर्ने, आतङ्क पनि मचाउने, ठाउँ ठाउँमा चाहिँ आगजनी गर्ने, विस्फोटन गर्ने, विस्फोटनबाट मान्छे मारिने, तर चाहिँ उनीहरूले राजनीतिक पार्टी राजनीतिक समूह भनेर हिँड्ने यो चाहिँ बेठिक भयो भन्ने खालको पनि भयो होला। त्यसले गर्दाखेरि चाहिँ सरकारले अब यो यसलाई चाहिँ अब यो राजनीतिक गतिविधि गर्ने खुल्ला यो कि चाहिँ भूमिगत हो या त चाहिँ खुल्ला हो भनेदेखि निर्वाचन आयोगमा दर्ता हुनु पर्यो भने पनि छ। त्यही राजनीतिक रूपमा चाहिँ यो चाहिँ आफ्नो गतिविधि गर्नको निम्ति निर्वाचन आयोगमा दर्ता पनि नभएको र त्यसले गर्दाखेरि चाहिँ अब कामलाई चाहिँ अब त्यो खालको ध्यान पनि नपुर्याएको र चाहिँ ध्वंसात्मक गतिविधि गरेको भने त सरकारले भनेको छ, यिनी कारणले लगायो होला। तर मेरो विचार अहिले पनि के हो, मेरो राय भनेदेखि उहाँहरू पनि सचिनुपर्छ र सरकारले पनि वार्ताको ढोका खुल्नुपर्छ। हाम्रो राय पनि त्यही छ, हामीले चाहिँ प्रतिवेदन त्यही कुरा लेखेका थियौँ, उहाँहरू सचिनुपर्छ, उहाँहरू सुधारिनुपर्छ, सँगसँगै आएर चाहिँ वार्ताको माध्यमबाट अब सेटलमेन्ट गर्नुपर्छ र हामीले त भनेका छौँ। हिजो 2052 साल अहिलेको खुल्ला राजनीतिमा हाम्रो देशमा त अब ठुलो चाहिँ त्यो लेभलको चाहिँ टेररिजमको चाहिँ प्रभाव छैन। यो हाम्रो चाहिँ सौभाग्य हो र हामी यो कुरामा चाहिँ सबैभन्दा चाहिँ सेफ छौँ। हाम्रो चाहिँ योभन्दा ठुलो राम्रो चाहिँ केही पनि हुन सक्दैन। राजनीतिक गतिविधि र राजनीतिक माग राखेर विगतदेखि वर्तमानसम्म सबै राजनीतिक दलले यो र त्यो बहानामा सशस्त्र युद्ध गरेरै राजनीतिमा स्थापित भएका छन्। मागहरू फरक समय फरक परिदृश्य र फरक परिवेशको मात्रै कुरा रह्यो। यदि फेरि पनि तिनीहरूलाई पेलेर त्यही भित्तामा पुर्याएर फेरि पनि त्यही जनयुद्ध गर्ने वातावरण सिर्जना भयो र आम रूपमा बिस्तारै बिस्तारै सत्तामा रहेपछि आम जनताको सत्तामा रहेको दलप्रतिको आक्रोश, अलिकति चाहिँ क्षुब्धता, अलिकति चाहिँ सरकारमाथिको चाहिँ एकदम अविश्वास अनि भरोसा उड्दै गयो भने राज्य पेलेरै सिद्ध्याउँछु भने पाटोमा जाने अवस्था छ अहिलेको अवस्थामा। अब मलाई लाग्छ राज्य यसरी पेलेरै जाने उनीहरूलाई अब यो बन्दुककै भएर यो त अहिले पहिलो चरण हो नि। अहिले चाहिँ नियन्त्रण गर्ने भन्ने पक्षमा भोलिको दिनमा आतंकवादी घोषणा गर्ने होला सरकारले, अर्को 5 वर्ष 6 महिनापछि सरकारले चाहिँ टङ्कको मूल्य तोक्ने होला। शैली त यही रहेछ छैन। अब त्यो अवस्था अहिले छैन। हामीले एउटा कुरा के मूल्याङ्कन गरौँ भने 2052 साल फागुन 1 गते जनयुद्धको घोषणा गरेको नेकपा माओवादी केन्द्र उसले चाहिँ 39-40वटा चाहिँ बुँदा आफ्नो कार्यक्रम अगाडि बढाएर जसमा गणतन्त्र समेत उनको कार्यक्रमभित्र थियो, यसरी गएको अवस्था थियो। तर त्यो अवस्था अहिले छैन। यो कुरो नेत्रविक्रम चन्द विप्लवसम्मले बुझ्न जरुरी छ। अहिले त्यो अवस्था छैन। र दोस्रो कुरो के छ भने नेपाली जनताले अब बन्दुकको बलमा राज्य सत्ता कब्जा गरेर यो देशमा शासन सत्ता सञ्चालन गर्न दिने पक्षमा छैनन्। दुईटा कुरा क्लियर छ। र तेस्रो कुरा के हो, अहिले जुन हिजोको परिस्थिति थियो, आज हामीले यो देशमा लामो लडाइँ लडेर 65 वर्षको लडाइँपछि, सङ्घर्षपछि, जनयुद्धपछि हामीले यो त्यसको जगमा हामीले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ। र उहाँहरूले अब लडेर ल्याउने व्यवस्था के, त्योभन्दा उत्कृष्ट व्यवस्था अरू हुन सक्दैन। त्यस कारण चाहिँ परिवेश फरक छ। उहाँहरूले जे मूल्याङ्कन गर्नुभएको छ, जे विश्लेषण गर्नुभएको छ, राजनीतिक विश्लेषण, त्यो विश्लेषण चाहिँ मेल खाँदैन। किनखेरि मुलुकको परिस्थिति, मुलुकको अहिलेको अवस्था, मुलुकमा ल्याइएको लामो सङ्घर्षपछिको शासन व्यवस्था, यसले चाहिँ उहाँहरूले ल्याएको चाहिँ उहाँले गरेको विश्लेषण मिल्दैन। उहाँहरू पनि गलत बाटोमा हुनुहुन्छ। उहाँहरूले जसरी सोच्नु भएको छ आतङ्क मचाउन सकिन्छ, केही व्यक्ति मार्न सकिन्छ, ठाउँ ठाउँमा बम विस्फोट गर्न सकिन्छ, भयो नि। गएकै 74 सालको चुनावमा प्रभाव के अरे जनार्दनमाथि चाहिँ आक्रमण भएको होइन, अरू धेरै नेताहरूमाथि आक्रमण भएको होइन। मेरै जिल्ला पाल्पा जिल्लामा पनि हाम्रो प्रदेश सभा सदस्य वसन्त घरती मगरमाथि पनि आक्रमण भएको हो। सकिन्छ, केही व्यक्तिलाई मार्न पनि सकिन्छ, सिद्ध्याउन सकिन्छ, तर हिजोको जस्तो परिवेश चाहिँ छैन। र उहाँहरू अहिले पनि सोच्नुपर्छ, सचिनुपर्छ। राज्यले पनि अब दमन गर्छु भन्ने कुरोमा जान हुँदैन।
वार्ताकै माध्यमबाट चाहिँ समस्या समाधान गर्नेतर्फ चाहिँ सरकारको पनि ध्यान पुग्नुपर्ने जरुरी छ र सँगसँगै उहाँहरू पनि सचिएर हिजोको जस्तो जनयुद्ध हिजो यहाँ राजतन्त्र थियो त्यसलाई चाहिँ समाप्त गर्नको निम्ति त्यसलाई सिद्ध्याउनको निम्ति यो मुलुकमा गणतन्त्र स्थापना गर्नको निम्ति नेपाली जनताले आतुर भएर चाहिँ कतिपय ठाउँमा समर्थन गरेका थिए तर त्यो अवस्था अहिले छैन यो मुलुकमा। र अर्को कुरा तपाईहरु म भनौँ 80 को दशक यता संसारका कुनै पनि मुलुकमा बन्दुकको बलबाट राज्य सत्ता कायम भएको पनि छैन। 80 को दशकदेखि भनेपछि त्यसकारण चाहिँ उहाँहरू मैले भन्न खोजेको प्रतिबन्ध लगाउनु आतंकवाद मैले भन्न खोजेको ठिक छ त्यो अर्को पाटो हैन कर्नरमा पुर्याउनु भनेको यो त अन्तिम विकल्प हो नि। यी शब्द अन्तिम होइन विकल्प हो नि। यस्तो छ अब यस विषयमा सरकारको विषयमा हामी अहिले धेरै कुरा गर्न सकेका पनि छैनौँ किनखेरि हामीले चाहिँ यो बाटो भन्दा अर्को बाटो रोजेको भए हुन्थ्यो भन्ने हाम्रो पनि राय छ। प्रतिबन्ध लगाउने कुरा अनि दमनबाटै टुङ्गो लगाउँछु भन्ने कुरा त्यो पनि असम्भव हुन सक्छ। तर अहिले गरिसक्यो सरकारले कुन कुन एस्पेक्टबाट हेर्यो कुन उसलाई चाहिँ त्यसले मूल्याङ्कन गर्यो र के आवश्यकता देख्यो त्यो सरकारको राइट। म तर सुन थ्रेट एनालाइसिस म यहाँसँग आउँछु। हेमन्तजी तपाईहरु सेक्युरिटी थ्रेट एनालाइसिस गर्नुहुन्छ बारम्बार गर्नुहुन्छ। अब नेपालमा कति समयमा गर्नुहुन्थ्यो होला यहाँहरूलाई नै थाहा छ त्यो सेक्युरिटीको कुराहरू बाहिर चाहिँ निकाल्ने कुरा भएन। यद्यपि सेक्युरिटी थ्रेट एनालाइसिस त पक्कै पनि हुन्छ होला। यदि राज्यले चाहिँ सेक्युरिटी थ्रेट एनालाइसिसको लामै सेक्युरिटी थ्रेट एनालाइसिस गरेर चाहिँ गरेको हो भने चाहिँ राज्यले दाबी गरेको विषयवस्तुहरू सरकारले दाबी गरेको विषयवस्तुहरूको त्यसको चाहिँ प्रष्टीकरण दिने ठाउँ चाहिँ होला। यदि केही घटनाक्रमलाई लिएर सेक्युरिटी थ्रेट एनालाइसिस गरेर होइन यसलाई चाहिँ भित्तैमा पुर्याएर चाहिँ गर्नुपर्छ भन्ने तरिका अपनाएको हो भने यो चाहिँ सुसाइडल निर्णय हो। फेरि चाहिँ गलत हो। म पहिलादेखि भनिदिइहाल्छु तपाईँको किनकि अब विप्लवजी यदि फेला पर्यो भने पहिलाको अवस्थामा समात्न नसकिन्थ्यो अहिले पनि समात्न सकिन्छ हो। त्यो समात्य त हो कहाँ छ भने राज्यको नजरमा त पक्कै पनि होला त्यो चाहिँ अब आफ्नो ठाउँमा भयो त्यो त्यसले गर्दा मैले अघिदेखि भने तपाईँको किन गभर्मेन्टको डिफ्रेन्ट अर्गनाइजेसनहरू छन् त्यो तपाईँले त्यो सञ्चालन गरेर र त्यही किसिमको काम कार्य अगाडि बढाउँदाखेरि बेटर हुन्थ्यो कि र जुन अघि पनि हामीले कुरा तपाईँले भनेको कुरा पनि ठिक छ। मन्त्रीजीबाट आएको पनि बडा सकारात्मक कुराहरू हो कि गभर्मेन्टको जुन सप्रेसन कुराहरू छ त्यतातिर गभर्मेन्टको पनि ध्यान छैन होइन र वार्ताबाट अगाडि जानुपर्छ भन्ने कुरा बडा पोजिटिभ कुराहरू के थियो। त्यसले गर्दा मलाई लाग्छ पोजिटिभली अगाडि पनि जाला। तर जुन के को लागि त्यो प्रतिबन्ध भन्नुहोस् त के को लागि प्रतिबन्ध त्यही जस्टिफाई गर्ने ठाउँ छैन मेरो भनाइ के किनकि ल एन्ड अर्डर कुरा हो। ल एन्ड अर्डर तपाईँको डे टु डे उसमा प्रहरीले डिल गरिरहेको छ व्यक्ति पनि समातेका छन् घटना पनि भएको छन् र मलाई के लाग्छ भने तपाईँको सर्टन एक्टिभिटीहरूले गर्दा जुन इन्टेन्सिभको घटनाहरू हुनुपर्ने त्यो घटना पनि भएको छैन कि त्यो घटना रोकेका पाइन्छन् कुनै घटनाहरू रोकेका छन्। त्यसले गर्दा के को लागि यो प्रतिबन्ध त्यो जरुरी थियो जस्तो मलाई चाहिँ लाग्दैन। जस्तो कस्तो एउटा चाहिँ के हुन्छ भने मिडियाको दबाब आम जनताको दबाब जस्तै इन्डिया भारतको केसहरू हेर्छौँ नि हामी दुईटै मिडियाले चाहिँ होइन वार नै हो अन्तिम विकल्प भने शैली पनि छैन हाम्रो। हामी त शान्तिपूर्ण तरिकाले होइन यो कुनै पनि केसलाई ल एन्ड अर्डरको बिचमा बसेर चाहिँ हेर्नुपर्छ र त्यसलाई चाहिँ सहज र सबैलाई चाहिँ प्रिय हुने चाहिँ निर्णयबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने शैलीमा हुन्छौँ जहिले पनि। यो पाटो एउटा हो भने अर्को पाटो चाहिँ यदि साँच्चीकै यो घटनाक्रम चाहिँ फेरि पनि ट्र्याकमा आएन भने अब हामी अहिले चाहिँ के गर्दैछौँ भने घाउ लागेकोलाई चाहिँ अझै कोट्याइराखेका छौँ निदान खोजिराखेका छैनौँ। घाउ त छ घाउ छैन भन्ने कुरा चाहिँ भन्नु हुँदैन। घाउ त छ तर कोट्याएर त्यो घाउ निकोतिर त्यसमा औषधि गरेर निको बनाउने वा त्यसलाई कोट्याएर अझै चाहिँ ठुलो बनाउने अहिलेको यो निर्णय चाहिँ सानो घरलाई कोट्याएर ठुलो बनाउने दिशातर्फ। होइन अब यो मलाई के लाग्यो भने तपाईँको जस्तै अब हामी नेकपा पार्टीभित्र पनि हेरौँ न हामीहरू खालि मिडिया मात्रै होइन मिडिया भयो तपाईँको सोसियल मिडिया भयो अहिले बाटो हिँड्दाखेरि पनि इभन तपाईँको नेकपा पार्टी छ नि त्यहाँ त्यो यो विषयमा त्यो सबै डिभाइडेड छन् कि अहिले सबै डिभाइडेड छन् होइन। त्यसले गर्दा मलाई एउटा मेरो शङ्का यो गभर्मेन्टले जुन प्रतिबन्ध गर्यो एउटा एक्सट्रिम प्रेसर डेभलप गर्नको लागि पनि हो कि कहिले कहिले हुन्छ नि तपाईँको बुझ्नुभयो तपाईँले हो एक्ज्याक्टली एक्सट्रिम एउटा प्रेसरमा हालिदिएर भोलि उनीहरू आउँछन् कि वार्ता त्यो स्ट्राटेजी हो कि या त्यो ट्याक्टिक्स पनि हुनसक्छ होइन भने तपाईँको त्योदेखि बाहेक त अरू केही पनि छैन होइन। यसको त अर्को पार्टी पनि छ नि तपाईँ आफै सेक्युरिटी को बारेमा चाहिँ जानकारी राख्नुहुन्छ कतिपय विषयवस्तुहरू त आम जनतालाई थाहा नदिकन मिडियालाई थाहा नदिकन आन्तरिक सुरक्षा सर्कुलर र आन्तरिक सुरक्षा परिचालन पनि यो तयारीहरू हुन्छ नि त। यो किसिमको गतिविधि त आम रूपमा निर्णय नै गरेर सबैलाई सुनाएरै गर्नुपर्छ भन्ने छैन नि त। होइन त्यसैले गर्दा मैले भने जुन मैले पछि कुरा गरेँ तपाईँको किनकि अब के को लागि प्रतिबन्ध होइन अब किनकि अरू काम कारवाही त भइरहेछ
एउटा हामीले अनुमान गर्नुपर्ने के हुन्छ तपाईँको, तपाईँलाई एक्सट्रिम एउटा कुनै ठाउँमा धकेलिदिएपछि तपाईँ वार्ता गर्न त आउनुहुन्छ नि त। त्यो प्रेसर डेभलप गर्नको लागि यसको फेरि अर्को पनि पाटो चाहिँ खुल्ला रहेको छ। एक त भयो म डराएर म कमजोर छु भने म वार्तामा आउँछु, अर्को भयो भने हामीलाई चाहिँ भित्तामा पुर्या अब हामी किन बाँकी राख्ने हो, त्यो पनि डर हुन्छ। अब यो त विस्फोट हुने ठाउँ त अझै पनि रहन्छ फेरि। हो, जस्तै अब योभन्दा पहिलाका अब कति साथीहरू हुन्छ नि माओवादी, पहिलाको माओवादी पार्टीको, उहाँहरूले भन्दाखेरि पनि कुरा गर्नुहुन्छ कि जुन विप्लवजीको नेचरको कुरा गर्दाखेरि उहाँ कुनै पनि कतैतिर पनि पल्टिन सक्नुहुन्छ, कुनै एक्सट्रिममा पनि जान सक्नुहुन्छ भन्ने उहाँहरूको भनाइ छ कि। त्यसले गर्दा अब यो गभर्मेन्टले पोजिटिभली यदि गरेको हो भने, अब हाम्रो भनाइ त के भने तपाईँको अहिलेको अवस्था थिएन प्रतिबन्ध गर्ने। प्रतिबन्ध गरेको हो भने तपाईँको एक्सट्रिम एउटा प्रेसर डेभलप गरिदिनुको लागि प्रतिबन्ध गरेको हो कि त्यो प्रेसर भएपछि के हुन्छ, किनकि नेताले पो सोच्ला, किनकि नेतासँग थुप्रै कार्यकर्ता हुन्छ नि त, कार्यकर्ता फेरि कहिले काहीँ चाहिँ टाइम फ्रेम पनि हुन्छ नि। ल है अबको चाहिँ 1 महिनाभित्र चाहिँ विप्लवहरू वार्ता र कुनै पनि राजनीतिक गतिविधिमा सरकारसँग निवेशनमा आएन भने त्यसपछि हामी चाहिँ बाध्य भएर चाहिँ हामी गर्छौँ है भनेर टाइम फ्रेम पनि दिन सक्ने ठाउँ त थियो नि हैन। एउटा के हुन्छ तपाईँको यो डायलग र जुन हामीहरू दुईटा उसको बिचको कुराहरू हुन्छ नि, त्यसको कुनै टाइम लिमिटेसन हुँदैन कि। मैले त जस्तो अब तपाईँको पुलिसहरूले नेगोसिएट गरेको, जर्मन पुलिसले मलाई याद छ यो इन्डियामा के भन्छ त्यो आसाममा एउटा नेगोसिएट गरेको 11 महिना लगाएर नेगोसिएट गरेको छ कि एकजना मान्छे रेस्क्यु गर्नुपर्ने, 11 महिना रेस्क्यु गरेको छ। नेगोसिएसन स्किलहरू हुन्छ, उहरू हुन्छ, टाइम फ्रेम चाहिँ कहिले पनि तोकिने यस्तोमा, किनकि राज्य चाहिँ जिम्मेवार हुनैपर्छ, किनकि जिम्मेवार त बढी राज्य हुनु पऱ्यो नि त, राइट, राज्य हुनु पऱ्यो। त्यसले गर्दा अर्को पक्ष जुन मैले भने तपाईँको एक्सट्रिममा एउटा पुऱ्याइदिएर एक किसिमको प्रेसर, किनकि विप्लवजी माथि मात्रै प्रेसर होइन नि, प्रखण्डजी मात्रै होइन नि त, यहाँ तपाईँको उहाँहरू तल थुप्रै ठुलो अब हेर्नुहोस् यसको चाहिँ अर्को कन्सिक्वेन्स के रह्यो भने हिजोसम्म चाहिँ नर्मल चाहिँ एक किसिमको शान्ति सुरक्षाको अवस्था फिल गर्थ्यौँ हामी। आजबाट हामी के फिल गरिरहेको छौँ भने सेक्युरिटी अलर्ट चाहिँ हाई भयो। अब सेक्युरिटी अलर्ट हाई मात्रै भएन, अर्को पछि चाहिँ कहाँनिर चाहिँ सेक्युरिटीको चाहिँ ग्याप हुन्छ त्यहाँनिर चाहिँ फेरि चाहिँ कुनै किसिमको घटना हुन सक्ने सम्भावना रहन्छ। तपाईँले भनेको कुरा अब कसरी भन्छु भने तपाईँको सुरक्षा भनेको हात हतियार दिएर मान्छे राखेर सुरक्षा हुँदैन कि, सुरक्षा भनेको त पर्सेप्सन हो कि। हो, एक्ज्याक्टली, तपाईँले फिल गर्नु पऱ्यो सुरक्षा भनेर। यहाँ के हुन्छ कहिले कहिले के हुन्छ सरकारको कुनै काम कारबाहीले मान्छे असुरक्षित फिल गर्न थाल्छ कि काम कारबाही हुनु पर्दैन, तपाईँले कुनै कुरा डिक्लेयर गरिदिनु भयो, पर्सेप्सन हो। पछिल्लो एउटा घटना सम्झौँ, पछिल्लो समय मुलुकभरि अन्य समूहहरूले बन्दको घोषणा गरेपछि, आम हडतालको घोषणा गरेपछि काठमाडौँमा चाहिँ बन्दको प्रभाव चाहिँ न्यून हुन्थ्यो, भइराखेको थियो, किनभने एक किसिमको हामी हेबिचुएट भइसकेको थियो, यहाँ सुरक्षा छ, यहाँ चाहिँ हामी चलाउँछौँ, केही प्रब्लम हुँदैन। अब जुन प्रकारले आज चाहिँ प्रतिबन्ध लगाइएको छ, आज पनि पड्काउला, भोलिको दिनमा चलाएर चाहिँ भोलि कुनै ठाउँ पाउने बित्तिकै चाहिँ फेरि एट्याक भयो भने त मान्छे त डरैले पनि बाहिर आउँदैन नि। हाम्रो पर्सेप्सन त त्यो हो नि त। सुरक्षा जोडेकै तपाईँको सोचाइसँग हो कि, हतियार देखाएर या तपाईँको मान्छे राखिदिएर मात्रै सुरक्षा हुँदैन, सोचाइ हो कि मान्छेको सोचाइ हो। अब भोलि बन्द छ होइन, अब मान्छेहरू सब कुरिरहेछन् त्यो बन्द भोलिको कस्तो हुन्छ के हुन्छ। योभन्दा पहिला त के हुन्थ्यो भनेपछि विप्लवको बन्दहरूमा त मलाई छ काठमाडौँ बन्दै हुन्थेन। म कुनै कलेजसँग आबद्ध छु, तपाईँलाई म मेरो अनुभव सुनाउँछु। आज कलेजमा म भित्र छिर्दा मैले चाहिँ सबैभन्दा बढी प्रश्नको सामना यही गर्नु पर्यो। मलाई सोधियो तपाईँ मिडियामा पनि हुनुहुन्छ, भोलि के हुन्छ? मैले भने चाहिँ केही पनि हुँदैन, तिमी सेल्फ फिल गर्नु पर्यो, तिमी आफूलाई चाहिँ आफू सेफ हुनु पर्यो, त्यो चाहिँ तिमीले फिल गर्नु पर्यो। तर सवाल त्यहाँनिर मात्रै छैन, म सेफ छु भनेको विश्वास दिलाउने फेरि त राज्य नै हो नि त। राज्य हो। यहाँ मैले भने तपाईँ कहिले कहिले के हुन्छ भने सानो काम कारबाहीले पनि मान्छेले असुरक्षित फिल गर्न थाल्छ कि, म सुरक्षा दिन्छु भन्दैमा मान्छेले सुरक्षित छु भने पनि फिल नगर्ने। अब फेरि अर्को यसको सिक्वेन्स छ, म सोमजी कहाँ जान्छु। अब विप्लवजीहरूले चाहिँ राज्यसँग त म लडाइँ गर्छु भन्नु होला, म ठुल्ठुलो चाहिँ के अरे कर्पोरेट हाउस जसले चाहिँ राज्यलाई दोहन गरे, राज्यलाई चाहिँ कर तिरेन आदि इत्यादिलाई चाहिँ म टार्गेट बनाउँछु भन्नु होला, मलाई चन्दा दिएन भने मान्छेहरूलाई दुःख दियो, आम जनताका छोराछोरीहरूलाई सताएहरूलाई दुःख चाहिँ हाम्रो टार्गेटेड हो भन्नु होला। तर ती टार्गेट हुँदाहुँदै अन्ततगत्ता गरेर पर्ने फेरि चाहिँ नजानी त तरिकाले पर्ने भनेको आम सर्वसाधारण हो। अब चाहिँ अस्तिको एनसेलकै प्रकरणलाई हेर्ने हो भने त एनसेललाई के गर्नुभयो, त्योसँग एकछिनलाई पर राख्ने हो भने पर्यो त फेरि आम सर्वसाधारण भिक्टिम्स त आम सर्वसाधारण हुँदो रहेछ नि त जुनसुकै घटनाको। त्यो सही कुरा हो त्यो, किनकि योभन्दा पहिला पनि तपाईँ भन्नुहोस् त्यो म्यादी प्रहरी ड्युटीमा खटेको मान्छे मरेको, म्यादी प्रहरी मऱ्यो होइन। अब उतातिर खुट्टा कसो गयो, एकजना महिलाको खुट्टा गयो। हामी हेरौँ न जति पनि घाइतेहरू भएको छन्, केही पनि भएको छन्,
अब सर्वसाधारण त्यो भएको छ कि। बाटोबाट हिँडिराखेको एउटा बटुवा त्यो छेउमा एउटा कर्पोरेट हाउसको कनेक्सन त कहीँ पनि छैन फेरि। कहीँ पनि छैन। अब जस्तै त्यहाँ भनौँ त यो सुन्धारामा ग्यास के भन्छ सिलिन्डर विस्फोटन भयो, सिलिन्डर बमै भनौँ न विस्फोटन भयो, को पर्यो? बाटोमा हिँड्ने साधारण मान्छेहरू हो। एक किसिमको त्रास चाहिँ हुन्छ कि यसले गर्दा के छ तपाईँको सुरक्षित छौ भन्दाखेरि पनि पब्लिकले फिल गर्नु पऱ्यो म सुरक्षित छु भनेर। जस्तै आज तपाईँले स्कुलको भन्नुभयो होइन, कलेजको विद्यार्थीहरूले सोध्नुभयो, आज करिब करिब सबैको सोचाइ त्यही छ, सबै भोलि वेट गरेर बसिरहेछ होइन। त्यो किसिमको डर एउटा हुन्छ नि सोचाइ मान्छेको, त्यो किसिमको भइरहेछ। म यहाँसम्म आउँछु। हामी सोमजी यो हेर्दा चाहिँ अहिलेलाई हामीलाई सामान्य लाग्दै थियो, तत्कालीन अवस्थामा शेरबहादुर देउवाको सरकारलाई पनि माओवादीहरू जङ्गलमा जाँदा 2-4 जना चाहिँ मान्छे गएका छन् केही पनि हुँदैन भने सोच पलाउने स्वाभाविक हो। र सत्तामा भएका मान्छेहरू कहिले काहीँ चाहिँ आफूलाई चाहिँ शासकै महसुस हुँदो रहेछ, सामान्य रूपमा हुँदो रहेछ। तर जब चाहिँ हामी यो विषयवस्तुहरूलाई सहज तरिकाले ह्यान्डल गरेनौँ भने त्यो रिभल्ट हुने सम्भावना चाहिँ एकदमै प्रचुर मात्रामा रहन्छ। यो विषयवस्तुहरू स्ट्राटेजिकली हो भने यसको अर्को पाटाहरू चाहिँ होलान्, राज्यले चाहिँ राम्रै सोचेको होलान्, हामी चाहिँ राज्यमाथि यति आशंका पनि नगरौँ। तर प्रश्न गर्ने ठाउँ त छ। अब त्यसमा अब केही प्रश्न त उब्जिएका छन्, तर मलाई लाग्छ यहाँ यो विषयवस्तुहरू लहरको विषयवस्तुहरू, हठातको विषयवस्तुहरू र एकदमै चाहिँ गम्भीरतापूर्वक प्रतिपक्षीलाई पनि विश्वासमा लिएर र अन्य सम्बन्धित निकायहरूलाई पनि चाहिँ राखेर एकदमै वेल प्रिपेयर्ड नभइकन चाहिँ लिने विषयवस्तुहरू त पक्कै पनि होइन। होइन, त्यसमा अब धेरै कुराहरूको अध्ययन त सरकारले गर्यो होला। हामीले यस विषयमा धेरै टिप्पणी गर्नुपर्ने, बढी खोजी गर्नुपर्ने, त्यो त पछिको विषय बन्ला। तर मात्रै के हो भनेदेखि अहिले जुन खालको गतिविधि नेत्रविक्रम चन्दको नेतृत्वमा रहेको पार्टीले गरेका छ, यसले चाहिँ आम रूपमा जनतामा एक भनौँ कसैलाई पनि खुसी अहिलेको जुन बाटो सरकारले अपनाएको छ, जुन निर्णय गरेको छ, यो समस्या समाधानको असन्तुष्टहरूलाई मूल के अरे मेन स्ट्रिमिङ गर्नको लागि दीर्घकालीन उपाय हो वा होइन? अब यसमा दुईटै कुरा छ। जसरी नेत्रविक्रम चन्दको नेतृत्वको पार्टीले जसरी चाहिँ अब आफ्ना गतिविधि अगाडि बढाएको छ, त्यो पनि मुलुकको हितमा छैन। मुलुक द्वन्द्व चाहन्न र अब मुलुकले चाहिँ द्वन्द्व यो मुलुक हिजोको दिनमा बरु हिजो यो मुलुकमा चाहिँ राजतन्त्र थियो, मुलुकमा गणतन्त्र ल्याउनु पर्ने थियो। लोकतान्त्रिक गणतन्त्रबाट यो मुलुकलाई चाहिँ समृद्ध बनाऊ भन्ने बाटोमा जानको निम्ति चाहिँ कुनै खालका चाहिँ सोचहरू थिए, ती सबै पुरा भइसकेका छन्। त्यसकारण चाहिँ उहाँहरूले अब यो हिंसात्मक बाटो छोड्नुपर्छ, शान्तिपूर्ण प्रक्रिया अवतरण गर्नैपर्छ, ढिलो या चाँडो उहाँहरू आउनैपर्छ र आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यसकारण चाहिँ सरकारले पनि त्यही ढङ्गले अब जसरी आज चाहिँ प्रतिबन्धक कुरा गर्यो, हुनसक्छ उहाँहरू अर्धभूमिगत रूपमा हुनुहुन्थ्यो, अपूर्ण भूमिगत हुनुभयो सरकारको निर्णयको कारणले, तर उहाँहरू सचिनुपर्छ। 2-4वटा M16हरू लिँदैमा, 2-4वटा चाहिँ SMGहरू बोक्दैमा, अनि यस्तो खालको चाहिँ केही आतङ्कहरू ठाउँ ठाउँमा बम विस्फोट गर्दैमा, 2-4जना मान्छे मार्दैमा, अनि त्यो राज्य सत्ताले भोलिका दिनमा चाहिँ यति छोड्न पनि सक्दैन। र अर्को कुरा के हो भनेदेखि हिजोको जस्तो वातावरण अहिले छैन। हामीले चाहिँ यो तुलना नगरौँ कि हिजो 52 साल फागुन 1 गते घोषणा गरेको जनयुद्ध र अहिले जुन खालको चाहिँ हामी आतङ्क पाएका छौँ नेत्रविक्रम चन्दको नेतृत्वबाट भएको पार्टीबाट समाचार आउन थाले। सुन्नुहोस् है, रोल्पाका स्थानीय प्रतिनिधिहरू चाहिँ डरले चाहिँ आफ्नो वडा कार्यालय जान सक्ने अवस्था रहेन। हेर्नुहोस्, आगजनी गर्नको निम्ति, कसैलाई सिद्ध्याउनको निम्ति, सामान्य विस्फोटन गर्नको निम्ति त ठुलो शक्ति चाहिँदैन, चाहनै सक्दै हुन्छ। तर के भएको छ, तपाईँले खडा गरेर राखेको डोजर जलेको छ, करोडौँ पर्ने डोजर, त्यसले के भयो, डोजर जल्यो अनि त्यसपछि फेरि अब चाहिँ त्यही कम्पनीलाई अर्को डोजर किन्न पर्यो, सटै मुद्रा चाहिँ लिएर राष्ट्रिय ब्याङ्कबाट, वाणिज्य ब्याङ्कबाट, अनि विदेश पैसा पठाउनु पर्यो। गाडीहरू जलेका छन्, त्यसले कसलाई फाइदा भएको छ, विदेशी सटै गर्ने चाहिँ ब्याङ्क र अनि विदेशीमा भएको कम्पनीलाई फाइदा भएको छ। यसले चाहिँ के मुलुकलाई हित भएको छ? यस्ता धेरै घटना छन्, यसमा उहाँहरूले सोच्नै पर्छ, उहाँहरू सचिनै पर्छ। यस्ता खालका चाहिँ आतङ्कले मुलुकलाई फाइदा बिल्कुल। त्यस कारण चाहिँ अरू कुनै विकल्पै छैन। उहाँहरू वार्तामा ढिलो या चाँडो आउनै पर्छ, विकल्प वार्ता बाहेक छैन। इनिसिएसन कसले लिने? तपाईँ त वार्ता होइन। अब यसमा चाहिँ के छ भने अहिले पनि मैले अनौपचारिक रूपमा उहाँहरूसँग फोन सम्पर्कमा गर्न कोसिस गरिराखेको छु,
उहाँहरूसँग कुराकानी हो। हिजोसम्म पनि हिजो चाहिँ प्रतिबन्ध लगाएपछि मेरो आज बिहान भेट एकजना मात्रै भेट हुनुभएको छ, सामान्य तहको चाहिँ नेता भनौँ कार्यकर्ता भेट हुनुभएको थियो, नभएदेखि उहाँ पनि बाटोमा भेट हुनुभयो अचानक। अनि त्यसपछि गएर हेर्नुहोस् है, नेताहरूलाई भन्नुहोस् सचिने कुरो चाहिँ अब प्रमुख कुरा हो र चाहिँ वार्ता बाहेक विकल्प छैन, तपाईँहरू नेतालाई भन्नुहोस् भनेर भने। होइन हामी त अब चाहिँ भूमिगत हुन्छौँ होला, भेट्न हुन सक्छ भन्नुहुन्थ्यो। तर म हिजोसम्म पनि वार्ताको निम्ति उहाँहरूसँग सम्पर्कमा छु। विगतमा धेरै कोसिस गरियो वार्ताको निम्ति, सरकारले पनि इनिसिएटिभ नलिएको होइन, उहाँहरूले भन्न पाउनुहुन्न। उहाँहरूका कतिपय नेताहरूलाई छोड्नको निम्ति सरकार लचिलो भएर वार्ताको वातावरण बनाउनुको निम्ति प्रकाण्डदेखि लिएर उमा भुजेलसम्मको, पदम राईदेखि लिएर खड्गबहादुर सम्मको, चन्द्रबहादुर खड्कासम्मको चाहिँ छुटाउने काम सरकारले गरेको थियो। सरकार लचिलो नभएको होइन, तर सरकारले छोड्दै जाने, वार्ताको निम्ति लचिलो बन्ने, जब चाहिँ आफ्ना नेताहरू छुट्छन् अनि त्यसपछि गएर फेरि अनि आफूलाई चाहिँ बेर शक्तिमान सम्झने, त्यो पनि भेटेको। त्यस कारण चाहिँ उहाँहरू सचिनुपर्छ। वार्ता बाहेक अरू विकल्प छैन, ढिलो चाँडो उहाँहरू वार्तामा आउनै पर्छ। अब त हामी कहाँ छौँ? हिजोसम्म हामीले नेपाली जनताको राजनीतिक अधिकार प्राप्तिको चरणमा थियौँ, अब त्यो चरण सकिएको छ। अब त मुलुक समृद्धिको चरणमा छौँ। आज मुलुकमा 2/3 बहुमत नेपाली जनताले कम्युनिस्ट पार्टीलाई दिएका छन्। त्यहाँनिर पनि एउटा उहाँहरूले सोच्नुपर्छ, सामान्य खालको अभिमत होइन त्यो। त्यस कारण चाहिँ अब यी सबै कुरा उहाँहरूले सोचेर सचिएर वार्तामा आउनुपर्छ। हामी आग्रह गर्छौँ, यो मिडिया मार्फत पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, वार्ता बाहेक विकल्प छैन। ठिक छ, तपाईँहरूलाई चाहिँ वार्ता गर्नको निम्ति को चाहिने हो? हामी मिडिएटर, सरकारले अहिले मलाई चाहिँ वार्ता टोलीको नियुक्ति संयोजक बनाएर एउटा मिडिएटर बनाएको थियो, सबै टुङ्ग्यौँ त म होइन। मैले पनि सिके राउतकै कुरा गर्नुभयो भने उहाँको दाजु जयकान्त राउत आउँदाखेरि उहाँलाई प्रस्ताव राखेँ र मैले शर्त राखेँ, तपाईँको भाइ सिके राउतले मुलुक विखण्डन गर्ने एजेन्डा फिर्ता लिनु भएपछि मात्रै वार्ता सुरु हुन्छ, त्योभन्दा अगाडि हुँदैन। तर म यो कुरो चाहिँ सरकारसँग पुर्याउँछु, म गृहमन्त्रीकोमा, प्रधानमन्त्रीकोमा, पार्टीका नेता कहाँ पुर्याउँछु भनेर म उहाँलाई भने। तर त्यसैले विकसित रूप लिँदै गएर पछिल्लो कालमा त सरकारले गरेको। अब एक मिनट, त्यस कारण चाहिँ अब अहिले पनि मेरो विप्लव समूहसँग, नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्दले नेतृत्व गर्नुभएका नेता कमरेडरहरूसँग, उहाँहरूसँग मेरो अनुरोध छ, अब हामीले चाहिँ अब यो द्वन्द्व, यो खालको चाहिँ हिंसात्मक गतिविधि गरेर मुलुकलाई हामीले चाहिँ पार लगाउन सक्दैनौँ। हामी वार्ताकै माध्यमबाट, ठिक छ, हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो मुलुकमा ल्याएका छौँ। अब हामीले यसलाई चाहिँ कसरी अझै व्यवस्थित गर्ने, यसलाई सुदृढ कसरी गर्ने र मुलुकको समृद्धिको निम्ति, नेपाली जनताको भविष्य उज्जवल पार्नको निम्ति हामीले के कसरी जान सकिन्छ, बसेर सल्लाह गरौँ, कहिले के जिम्मा लिन सकिन्छ हामीले लिउँ अनि मुलुकलाई समृद्ध बनाऊ। र वार्ताकै माध्यमबाट उहाँहरू वार्ताको र संवादको विकल्प छैन, राइट? यहाँले भनेको कुरो म टिपेँ। हेमन्तजीलाई मैले सोधेँ कि राज्य पक्षले को चाहिँ अब दायित्व के हुन्छ र जुन व्यक्तिमाथि प्रतिबन्ध लगाइएको छ उनीहरूको चाहिँ दायित्व के हुन्छ? एक ठाउँमा आउने वातावरणको सिर्जना एउटा सेक्युरिटीको एङ्गलले चाहिँ एनालाइसिस गर्दा चाहिँ कुनै जस्तै अहिले मन्त्रीजी एउटा पोजिटिभ कुरा आयो नि त, किनकि ढोका त जम्मियो पनि छ गभर्मेन्टको होइन, त्यसले गर्दा वार्तामा नआए तपाईँको अर्को कुनै अप्सन छँदै छैन। अब गभर्मेन्टले ध्यान दिनुपर्ने के भनेपछि तपाईँको कमसेकम जनतालाई सिक्युरिटीको सुरक्षाको अहसास चाहिँ गर्न दिनुपर्छ र यस्ता घटनाहरू कमभन्दा कम कसरी कम हुन् त्यहाँतिर सरकारले चाहिँ ध्यान दिनुपर्ने। र अर्को पक्षलाई के भने तपाईँको अब राष्ट्र निर्माणको कुरा जुन मन्त्रीजीले अगाडि गर्नुभयो नि, त्यसमा कम्प्लिटली एग्री छु कि उहाँको कुराहरूमा एग्री छु। अब त्यो अर्को पक्ष पनि के छ भने तपाईँको उहाँहरूको काम कार्यले गर्दा कुनै एउटा निर्दोष मान्छे मर्छ या कुनै तपाईँको अर्को मर्छ, त्यसले तपाईँको त्यो पोलिटिकल उद्देश्य त पुरा गर्दैन, त्यसले गर्दा त्यो पक्षले त्यो पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई त। यति हुँदाखेरि ठिक हुन्छ होला, किनकि अब तिनवटा पक्ष पनि, एउटा बाहिर भएको पक्ष, यतिर गभर्मेन्ट छ, अर्कोतिर तपाईँको सुरक्षा एजेन्सीहरू छ। अहिलेको अवस्थामा झट्टै हेर्दा चाहिँ हामीले जुन चाहिँ हिजोका दिनमा जुन दुःख कष्ट पीडा र एक किसिमको चाहिँ अट्टहासको सामना गर्नु पर्यो नि 10 वर्ष जनयुद्धकालमा, त्राएको अवस्था थियो नि, आम रूपमा हाम्रो चाहिँ त्यो एक किसिमको चाहिँ विस्मृतिमा गएको अवस्था छ हो। अब त्यसो हेर्दा चाहिँ मान्छेहरूलाई चाहिँ वा मुलुक चाहिँ फेरि त्यो बाटोमा जाने चाहिँ अवस्था छ र भने म त नजाला जस्तो लाग्छ यसरी, किनकि जुन किसिमको वक्तव्य उताबाट आइरहेछ उहाँहरू पनि त्यो किसिमले जानु होला जस्तो मलाई लाग्दैन। यसो झट्टा दुइटैतिरको एङ्गलहरू हेर्दा चाहिँ कता कता चाहिँ यसको चाहिँ सहज सोल्युसनहरू चाहिँ
यसो चाहिँ झल्यास रूपमा चाहिँ देखिन्छ जस्तो देखिन्छ जस्तो लाग्छ मलाई त देखिन्छ जस्तो लाग्छ किनकि केही टाइम लाग्ने यसमा हतारिनु पनि हुँदैन कि तपाईँको जस्तै अघि पनि हामीले कुरा गऱ्यौँ नि वार्ता भनेको डायलग भनेको तपाईँ 1 दिन 2 दिनमा टुङ्गिने होइन टाइम लाग्छ जस्तो मैले तपाईँलाई इक्जाम्पल इनिसिएसनको खाँचो चाहिँ छ होइन इनिसिएसनको खाँचो मात्र पनि देखेन मैले यहाँ किनकि मन्त्रीजीबाट मिडिएटरको आवश्यकता महसुस होला होइन मिडिएटर चाहिन्छ यसमा जस्तै गभर्मेन्टले उहाँले जिम्मा दिएछ भनेपछि गभर्मेन्टको मिडिएटर त उहाँ हो आई थिङ्क चाहिँ सोमप्रसाद पाण्डेजीको भूमिका चाहिँ महत्त्वपूर्ण म देख्छु किनभने हिजोका दिनमा पनि राजनीतिक वार्ता समितिको हैसियतले उहाँ चाहिँ विभिन्न समूहहरूको चाहिँ च्यानलहरूसँग राम्रैसँग सम्बन्ध भएको हुनाले उहाँ पदमा नभए पनि एउटा नेताको हैसियतले र सांसदको हैसियतले पनि संसदमा रहनुभएको हैसियतले पनि उहाँले चाहिँ यो जिम्मा नभए पनि जिम्मा लिएर आफैले इनिसिएसन लिनुपर्ने आवश्यकता चाहिँ देखिन्छ बिल्कुल त्यसो त म आफू लागि पनि राखेको छु अहिले चाहिँ मलाई चाहिँ त्यो म्याथ थप गर्न अनि अरू खालको चाहिँ कति सरकारको निम्ति चाहिँ अब हामीले पनि अनुरोध गऱ्यौँ अब सबै समूहसँग वार्ता गर्न सकेका छ मात्र एउटा विप्लव समूह र सिकेर आउँछ त्यस कारण चाहिँ अहिले म्याथ नथपौँ भन्ने हामी पनि हो म्याथ थप गर्नु तर भित्री रूपमा चाहे सिकेर आउँसँग कुरा होस् चाहे विप्लवसँग कुरा होस् त्यसलाई चाहिँ आफ्नो प्रयत्न जारी गर्नुको हामी कमी गरेका छैनौँ हिजो मात्रै पनि हामी अनौपचारिक रूपमा त्यो हाम्रो वार्ता टोलीको बैठक बसेर हामी छलफल चलायौँ हामी चाहिँ अब सुरेश आले मगर हाम्रो ताराकान्त चौधरी हाम्रो लीला भण्डारी हामी चाहिँ अब कोले कहाँ सक्छौँ प्रयत्न गरौँ है साँझ त एउटा न्युज आयो यो कसैको हितमा छैन एकदमै हामी गम्भीर भनौँ यो न त विप्लवजीहरूको हितमा छ यो जुन बाटो चाहिँ अङ्गीकार गरेको देखिन्छ सरकारले न सरकारको हितमा छ आम जनताको हितमा त पटक्कै छैन हामी कसैको हितमा छैन सबै चाहिँ एकदमै चाहिँ सोच र शैली र संयमताको आवश्यकता देखिन्छ यो तीनटा कुरा चाहिँ हामी चाहिँ गम्भीर भएर एकदमै चाहिँ कुल माइन्डेडले सोच्नुपर्ने अवस्था छ उत्तेजित भएर उत्तेजनामा आएर कुनै बहकाउमा आएर वा हामी जनताको लागि जे पनि गर्न तयार छौँ भन्ने सोचबाट अगाडि जाने हो भने दुर्घटनालाई कसैले रोक्न सकिन्न दुर्घटना चाहिँ ब्यान्ड बाजा बजाएर आउँदैन हठात र अकस्मात आउने हो हामी सचेत हुनुपर्ने जरुरी छ र आशा गरौँ तपाईहरू जसरी चाहिँ आग्रह गर्नुभयो एउटा सञ्चारकर्मीको हैसियतले आम जनताको बोली बोल्ने एउटा आम जनताको आवाजको प्रतिनिधित्व गर्ने एउटा सञ्चारकर्मीको हैसियतले मेरो पनि त्यही आग्रह हो विप्लवजीहरूसँग अहिले अब मुलुकले चाहिँ कुनै पनि द्वन्द्व थेक्न सक्दैनन् आम जनतालाई समृद्धि र कसरी समुन्नत हुने बाटोको चाहिँ एक किसिमको भोग चाहिँ लागेको जस्तो देखिन्छ ढिलो चाँडो पुग्ने त्यही हो तर हामी चाहिँ गलत बाटो अङ्गीकार नगरौँ सहज र सार्थक वार्ता गरौँ र असन्तुष्टिलाई सन्तुष्ट गरेर सहज अवतरण गरौँ समय र संवादको लागि धन्यवाद हस् धन्यवाद दर्शकहरू आजको लागि यो संवाद यति नै सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस् नमस्कार